हुन्छ आजको पवित्र विवाहको कार्यक्रमलाई हामी परमेश्वरको हातमा समर्पण गर्दै सुरुवात गर्न गइरहेका छौँ। यसकारण हामी सबैजना सहभागी हुनेछौँ र प्रार्थनाको अगुवाई चाहिँ म आफै स्वयं गर्दैछु। तपाईँहरू सबैजना सहभागी हुन सक्नुहुन्छ। हामी शिर निहुराउनेछौँ र आँखा बन्द गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अति नै उच्च अनि स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, आजको दिन तपाईँले हामीलाई दिनुभयो। आजको दिन अनुभव गर्ने मौका अवसर दिनुभएको छ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछौँ प्रभु। अनि साँच्चै नै प्रभु, आजको यो दिन अवसरमा परमेश्वर जसरी यो दिनलाई तपाईँको हातमा हामी राख्दछौँ अनि यो पवित्र विवाह कार्यक्रममा प्रभु जसरी हामी प्रवेश गर्दैछौँ, यो सम्पूर्ण कार्यक्रम प्रभु तपाईँको हातमा हामी राख्दछौँ। अनि विशेष गरेर प्रभु आज हाम्रो दुलहा दुलही भाइ बहिनी हुनुहुन्छ अनि उहाँलाई पनि तपाईँको हातमा हामी राख्दछौँ र हामी जसरी स्तुति प्रशंसाका भागदेखि लिएर वचनको भागमा हामी जसरी जानेछौँ प्रभु, सबै भागहरूमा परमेश्वर तपाईँ आफै भइकन हामीलाई अगुवाई गर्नुहोस्। अनि विशेष गरेर प्रभु जसरी तपाईँलाई हामी महिमा प्रशंसा दिनेछौँ, तपाईँको वचनबाट सुन्नेछौँ, यी सबै कुराहरूबाट तपाईँको महिमा हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। हाम्रा जनहरू प्रभु, तपाईँको छोराछोरीहरू जतिजना बाटोमा आउँदै हुनुहुन्छ अनि साँच्चै नै सुरक्षित साथ उहाँलाई पनि ल्याउनलाई आइपुग्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। यो सम्पूर्ण प्रभु हाम्रो कार्यक्रम तपाईँको हातमा सुरुदेखि अन्तिमसम्मको भागहरू सबै तपाईँको हातमा राख्दै प्रभु हामी माग्छौँ प्यारो प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, अब हामी भजन गाउनेछौँ। हुन्छ, हामी एउटा भजन गाउँदै गर्छौँ। भजन 98 हामी गाउँदै गर्छौँ। अनि त्यति बेलासम्म मेरो विचारमा हाम्रा साथीहरूले सोफाको व्यवस्था गर्दै हुनुहुन्छ होला। जो संलग्न हुनुहुन्छ कृपया गरेर सोफाको व्यवस्था गरिदिनु होला। अहिले हामी सबैजना मिलेर भजन 98 हामी गाउँदैछौँ। तपाईँहरू जतिजनाले भजन ल्याउनु भएको छ 98 तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। हामी सबैजना मिलेर गाउनेछौँ 98 भजन।
सबैजनाले मिलेर भजनलाई गाउन सक्यौँ। अब हामी 519 नम्बरको हामी भजन गाउँदैछौँ। अनि यो भजन गाउँदै गर्दा हाम्रो दुलहा, आजको दुलहा उहाँ आउनुहुन्छ अगाडि। अनि उहाँ आउँदै गर्नु हुँदाखेरि हामी सबैजना उठ्नेछौँ, किनभने आजको दिन उहाँको दिन एकदम महत्त्वपूर्ण। त्यही कारणले हामी उहाँलाई आदर दिँदै हामी सबैजना उठ्नेछौँ। 519 नम्बरको भजन हामी गाउँछौँ यो समयमा। उभिने रहन्छौँ। अब हामी त्यसै गरेर 502 नम्बरको भजन गाउँदैछौँ। अनि यो 500 नम्बरको भजन गाउँदै गर्दा हाम्रो आजको दुलही आउनुहुनेछ र हामी उहाँलाई पनि आदर साथ हामी उठेर स्वागत गर्नेछौँ। 502 नम्बरको भजन हामी गाउँदैछौँ। अब
तपाईँहरू जतिजनासँग भजन छ 502 नम्बरको हेर्न सक्नुहुन्छ। हेर नहेर सृष्टिको सुन्दरता। हुन्छ हामी भजन गाउनेछौँ। Thank
बस्नेछौँ। आजको हाम्रो दुलहा दुलही आइसक्नु भएको छ। अब हामी बाइबलबाट प्रभुको वचन पाठ गर्न गइरहेछौँ। यसै कारण सबैजना तपाईहरूले यशायाको पुस्तक पल्टाउन सक्नुहुन्छ। यशाया 34 अध्यायको 16 पद हामी हेर्दैछौँ। यशाया 34 अध्याय 16 पद। यसरी छ प्रभुको वचनमा, परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। आमेन। हुन्छ, यो वचनमा हामीले हेर्दाखेरि चाहिँ परमेश्वरले हामी प्रत्येकको निम्ति जोडी बनाउनु भएको छ उहाँको वचनमा लेखिए अनुसार। अनि यो वचनलाई मनन गर्ने हो भने आजको दिन पवित्र विवाह जुन हाम्रो आजका दुलहा र दुलही हाम्रो भाइ बहिनी हुनुहुन्छ, अनि कसरी प्रभुले हाम्रो जोडी, हाम्रो करम हामी भन्छौँ, प्रभुले कसरी सृष्टि गर्नुभएको छ, कसरी बनाउनु भएको छ, अचम्म लाग्दो कुरा। अनि प्रभुले कसरी आशिष दिनुहुन्छ भन्ने कुरा पनि यहाँ हामीले देख्न सक्छौँ। अब यो वचनलाई मनन गर्दै हामी एकछिनको लागि हामी प्रभुलाई स्तुति प्रशंसा आराधना चढाउनेछौँ। र यो भाग म फेरि पनि हाम्रो क्वायर ग्रुपलाई दिन चाहन्छु। उहाँले हामी सबैलाई स्तुति प्रशंसा र आराधनाको भागमा सहायता पुर्याउनुहुन्छ उहाँले। त्यसै कारण हामी सबैजना खडा हुनेछौँ फेरि पनि र प्रभुलाई हामी महिमा दिनेछौँ, प्रशंसा आराधना चढाउनेछौँ। आमेन। हामी सबैजना उठ्नेछौँ। यो समय चाहिँ प्रभुलाई हामी आराधना चढाउनेछौँ, उहाँको नाउँको हामी प्रशंसा गर्नेछौँ, उहाँलाई हामी महिमा दिनेछौँ।
तपाईँको इच्छा अनुसारले गर्न सकेको प्रभु यीशु धन्यवाद छ प्रभु बानी बाबु तपाईँको चरणमा राख्दै माग्दछु आशिष प्रभु यीशु ख्रीष्टको नाममा हामीले स्तुति प्रशंसा र आराधनाको भाग पनि सिधाएका छौँ। अब हामी आजको पवित्र विवाहको वचन र करारको भागमा आएका छौँ। त्यसै कारण हाम्रा मण्डली पुनरुत्थान एक्लेसियाका पास्टर गुरुबा भरत भट्टराईज्यूलाई म अगाडि निमन्त्रणा गर्दछु र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। हामीले लामो समयदेखि वर्षौँदेखि हामीले प्रार्थना गरिराखेका छौँ हाम्रा भाइ बहिनीहरू हाम्रा छोराछोरीहरूको पवित्र विवाह हुन सकोस्। आमेन। कोही पनि बिबिचमै मकैबारीबाट बाटो बाटोमै भागेर जानु नपरोस्। उनीहरूले मण्डलीको उपस्थितिमा परिवारको उपस्थितिमा समाजको उपस्थितिमा यसरी पवित्र विवाहमा परमेश्वरको उपस्थितिमा करार बाँधेर उहाँहरूले आफ्नो दाम्पत्य जीवनलाई सुरु गर्न सकोस् त्यो हाम्रो प्रार्थना। आमेन। अनि हामी आजको हाम्रो दुलहा बाबु सन्त भट्टराई र दुलै छोरी सुमित्रा गाहामगरको बिचमा उहाँहरू पवित्र विवाहमा बाँधिनको लागि आउनुभएको छ र हामी पहिला परमेश्वरको वचनबाट हेर्नेछौँ विवाहको बारेमा अलिकति अनि त्यसपछि उहाँलाई हामी पवित्र करारमा बाँध्नेछौँ। सुन्नुहोस्, विवाह परमेश्वरको योजना। सृष्टिमा परमेश्वरले आदम अर्थात् पुरुषको सृष्टि गरिसक्नु भएपछि मानिसलाई उहाँले एक्लै देख्नुभयो र भन्नुभयो मानिस एक्लो रहन असल छैन। तपाईँहरू कतिजना अझै पनि एक्लै हुनुहुन्छ? हात उचाल्नुहोस् त, उचाल्नु लाज नमान्नुहोस्। सुन्नुहोस्, यो पास्टर भरतले भनेको होइन, यो पास्टर परमेश्वरले भन्नुभएको मानिस एक्लो रहनु असल छैन। अनि परमेश्वरले भन्नुहुन्छ म त्यसको निम्ति त्यसलाई सुहाउँदो एउटा सहयोगी बनाउनेछु। एउटा सहयोगी। आमेन। त्यसको मतलब के भने एउटा पुरुषको एउटा मात्रै स्त्री हुनुपर्छ वा एउटा पतिको एउटा मात्रै पत्नी एउटा पत्नीको एउटा मात्रै पति हुनुपर्छ। आमेन। त्यो परमेश्वरको योजना हो। यसै कारण आफ्नो जीवन साथी भेटाउन तपाईहरू प्रत्येकले जसले भेटाउनु भएको छैन आफ्नो सृष्टिकर्तासँग परामर्श लिनु नितान्त आवश्यक छ। है, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। रूप र सिप वा दक्षता हेरेर मात्र हुँदैन। धेरैचोटि मानिसको मात्र सल्लाह लिएर विवाहमा बाँधेको कारण उनीहरूको जीवन पीडाले भरिन पुगेको छ। अनि कतिचोटि यो तितो सत्य हो, कुटनीको कामलाई पेसाको रूपमा अपनाई दुला र दुलैको आमा बाबाबाट पनि कमिसन खाने काम पनि गरेको भेटाएको छ। धेरै दुःख लाग्दो भयो। यही सिलसिलामा मगज सड्केको र लुनाटिकहरूलाई पनि प्रभुले निको पार्नुहुन्छ भन्दै भिराएको कारण धेरैको जीवनमा पछि गएर धोका पाएको पनि देखिन्छ। त्यसैले प्रियहरू, तपाईँ बिना हातमा त्यसैका उथल पुथल भएर विवाहमा नदौडिनुहोस्। सोच्नुहोस्, यदि तपाईँ विवाहको निम्ति तयार गरिरहनु भएको छ भने निको भइसकेको चङ्गाई भएको असल व्यक्तिहरूसँग मात्र कुरा अगाडि बढाउनुहोस्। शैतानको पासोमा पर्नु अगाडि नै आफू सचेत बन्नुहोस्। परमेश्वरले दिनुभएको इच्छा र लक्ष्यलाई तुलनात्मक रूपमा अध्ययन गरी त्यसले एउटै लक्ष्यमा पुग्न सम्झौता गर्दछ भने तपाईँको जीवनसाथीलाई आफूले पनि चिन्न सक्नुहुन्छ। तर डिस्नील्यान्डको सपनामा यौन चाहना मात्र पूरा गर्ने इच्छा चाहिँ विवाह होइन, विनाश हो। वैवाहिक इच्छा परमेश्वरले दिनुभएको वरदान र आशिष हो। पहिलो दम्पति आदम र हव्वाको विवाह परमेश्वर आफैले गरिदिनु भएको थियो। वास्तवमा परमेश्वर आफैले दुलहा आदमलाई उनको निम्ति सुहाउँदो एउटा सहयोगीको रूपमा दुलै हव्वालाई कन्यादान दिनुभएको थियो। यसको मतलब तपाईले आफैले लभ गर्न वा मन पराउनु पाउनु हुँदैन भन्न खोजेको होइन।
तर तपाईको प्रेमको सिलसिलामा शारीरिक संसर्ग चाहिँ राख्नु हुँदैन जुन पाप हुन पुग्दछ। तर वैवाहिक सम्बन्ध राख्ने इच्छा परमेश्वरको इच्छाभित्र पुरा गर्न प्रयास गर्दा अवश्य पाप लाग्दैन, तर फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भन्ने परमेश्वरको आज्ञा पुरा हुँदछ। आदमले आफ्नो पत्नी पाउनको निम्ति लभ गरेर समय बिताउनु परेको थिएन। ऊ पो हो कि त्यो पो हो कि भनेर उसले खोज्नु परेको थिएन आदमलाई। तर परमेश्वर आफैले उसलाई उसको दुलै दिनुभएको थियो। तपाईँलाई पनि उहाँले दिनुहुन्छ के? पहिलो कुरा तपाईँले परमेश्वरसित प्रार्थना गर्नुहोस्। आमेन। हतार गर्न आवश्यक छैन। नत्र भने हतारमा विवाह गरेर फुर्सदमा पछुताउनु पर्ने हुन्छ। त्यसैले हतारमा बिहा गरेर फुर्सदमा पछुताउनु भन्दा फुर्सद लिएर प्रार्थना सहित विवाह गर्नुहोस् र तपाईँको विवाह सदाको लागि जीवित रहन सक्छ। आमेन। परमेश्वरको वचनले जवान मानिसलाई आफ्नो चालचलन शुद्ध राख्नलाई ठुलो चुनौती दिएको छ। आफ्नो शारीरिक अङ्गलाई पापको हतियार नबनाई परमेश्वरको महिमा गर्न आज परमेश्वरले प्रत्येक विश्वासीलाई बोलावट दिनुभएको छ। त हाम्रा समाजमा केही विवाह सम्बन्धी केही धारणाहरू छन् जसलाई पनि म यहाँ बताउने छु। कसैको विचार छ जीवनभरि नै ब्रह्मचारी रहनुपर्छ वा बिहा नगरी बस्ने। यदि एउटा व्यक्तिले आफूलाई आध्यात्मिक चिन्तनमा लगाइरहने हो भने जीवनको व्यावहारिक पक्ष अथवा सामाजिक पक्षमा भुलेर बस्नु हुँदैन, नत्र भने उसले ईश्वर प्राप्त गर्न सक्दैन भनेर त्यस्तै किसिमको सोच ल्याउँछ। तर त्यो परमेश्वरको वचन अनुसारको सोच होइन। यद्यपि बाइबलमा पनि कसैलाई विवाह नगर्ने वरदान पनि हुन सक्छ, कसैलाई। तर तपाईँलाई बिहा गर्ने वरदान, बिहा नगरी बस्ने वरदान छ भन्नुहुन्छ अनि फेरि दुनियाँ केटा केटीसँग रातभरि गफ बिताउन जानुभयो भने त्यो त राम्रो भएन। आमेन। अनि कसैको मान्यता चाहिँ यो पनि रहेछ, जति धेरै स्वास्नीलाई त्यति नै बढी धर्म लाग्छ भन्ने ग्रुप पनि रहेछ है। बाइबलले त्यस्तो विचारको खण्डन गर्छ है। अनि एकैचोटि बहुविवाह गर्नुपर्छ भन्ने सोच पनि रहेछ। यद्यपि कतिवटा देशहरूमा मैले सुनेको छु भुटानको राजाले एकैचोटिमा 2टा कि 3टा जना उसले विवाह गरे। भुटानको मान्छेलाई थाहा हुनुपर्ने है। तर बाइबलले बहुविवाहको इज्जत गर्दैन, किनकि परमेश्वरले सुरुमा आदमको लागि एकजना स्त्रीको मात्रै सृष्टि गर्नुभयो, एकजना स्त्रीको। आमेन। तपाईँ जतिजना अर्को केटी वा केटा खोज्दै हुनुहुन्छ भने तपाईँ होसियार गर्नुहोस्, तपाईँको आफ्नो श्रीमती आफ्नो श्रीमानसँग मात्रै तपाईँ प्रेममा फस्नुहोस्। आज तपाईँले आफूलाई कस्तो विचारधारामा ढालिरहनु भएको छ त्यो हामी प्रत्येकले सोच्नुपर्ने कुरा हो। अब हामी इसाई विवाहबारे परमेश्वरको वचनबाट हेर्नेछौँ र क्रिस्चियन विवाह वा इसाई विवाह के हो त त्यसलाई मैले यसरी परिभाषित गर्ने प्रयास गरेको छु। इसाई विवाह वा क्रिस्चियन विवाह भनेको परमेश्वर मण्डली अभिभावक अर्थात् समाजको माझमा दुःखमा सुखमा गरिबीमा वा सम्पन्नतामा नमरुन्जेल सधैँभरि सँगसँगै जीवन जिउँछु भनेर उमेर पुगेका परिपक्व शब्द कीवर्ड मुख्य शब्द परिपक्व पुरुष र स्त्रीको बीचमा बाँधिएको करार हो। अब यो परिपक्व भनेको के हो? परिपक्व भनेको बौद्धिक, आर्थिक, शारीरिक र आत्मिक क्षेत्रमा आफैलाई स्थापित गर्नु। यो परिपक्वतामा नपुगिकन विवाहको बन्धनमा बाँधिनु हुँदैन। स्त्रीहरूले पुरुषद्वारा पालिनु पर्ने मानसिकता हटाउनु पर्छ। सुन्नुहोस्, म ठुलो भएपछि म चाहिँ धेरै पैसा कमाउने धनी केटासँग बिहा गर्छु भन्ने त्यस्तो खालको सोच हटाउनु पर्छ। स्त्रीहरूले आफ्नो समयमा पढ्नु पर्यो, आफूलाई योग्यतामा विकास गर्न पर्छ। आमेन। सुन्नुहोस्, बौद्धिक परिपक्वता भनेको के त? बौद्धिक परिपक्वता भनेको जानेको कुरालाई अभ्यास गर्नु वा यसलाई भन्छ इङ्ग्लिसमा एप्लाइड विजडम एन्ड नलेज। तपाईँले आफ्नो जीवनमा जे जति कुरा सिक्नु भएको छ त्यसलाई व्यवहारमा अभ्यास गर्नु। आर्थिक परिपक्वता भनेको के हो त? आफ्नो पैसा आफै कमाउने, अर्काको घरमा जीवन जिउन जाने होइन है। सुन्नुहोस्, धेरैचोटि हाम्रो छोरीचेलीहरूले धनी केटा खोज्दाखेरि धनी केटाको अरू धेरै रखौटी पनि हुनसक्छ। यो कुरा साँचो हो। त्यसैले हामी होसियार गरौँ।
आर्थिक आफ्नो पैसा आफै कमाउन सक्ने, आर्थिक रूपमा आफै आफ्नो खुट्टामा आफै उभिन सक्ने व्यक्ति हुनु पर्यो। शारीरिक परिपक्वता, प्रजनन अङ्गको विकास भएको हुनु पर्यो, साथै बाल विवाहको विरोध गर्न पर्छ। सुन्नुहोस्, बाइबलले 7 वर्षको केटीलाई 70 वर्षको बुढासँग बिहा गरेको चाहँदैन। त्यो परमेश्वरको इच्छा विपरीत हो। किनकि 7 वर्ष केटीको 7 वर्षको उमेर भएको बच्चीको प्रजनन अङ्ग विकास भएको हुँदैन। ऊ वैवाहिक सम्बन्धको निम्ति तयारी हुन सक्दैन। त्यसो गरियो भने त्यो चाहिँ बलात्कार हो, त्यो पाप हो। आमेन। त्यसै कारणले शारीरिक रूपमा पनि परिपक्व हुनु पर्यो, अनि त्यसरी नै आत्मिक रूपमा परिपक्व हुनु पर्यो। उसले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिनेको हुनु पर्यो, आफ्नो सृष्टिकर्ता परमेश्वरको अधीनमा बसेको हुनु पर्यो। आमेन। उसको मण्डलीमा एउटा इमानदारपूर्वक रहेको हुनु पर्यो, साथै उसले दशांश दिन सिकेको हुनु पर्यो। सुन्नुहोस्, म तपाईँलाई भन्छु, जो मान्छेले दशांश दिन सिकेको छैन भने उसँग बिहा नगर्नुहोस्, किनकि त्यसले तपाईँको जीवनमा गरिबी ल्याउँछ। परमेश्वरले भन्छ देव त तिमीलाई दिनेछ, किनकि हाम्रो जीवनमा सधैँभरि एकमुष्ट रकम हुँदैन। हाम्रो जीवनको हिँडाइमा विभिन्न कुराहरू आउन सक्छन्। त्यसैले जब हामी परमेश्वरलाई दशांश दिन सिक्छौँ, हाम्रो जीवनको क्षेत्रमा उहाँले हाम्रो आर्थिक आवश्यकताहरूलाई जुटाइरहनुहुन्छ। आमेन। त्यसैले हामीले परिपक्वतालाई हेऱ्यौँ। परिपक्व पुरुष र स्त्रीको बीचमा वादीको करार हो, जसको माध्यमद्वारा आफ्नो एक्लोपनालाई हटाएर प्रेम, मित्रता, यौन साथै छोराछोरीहरू जन्माउने, हुर्काउने आवश्यकतालाई पुरा गर्न सक्दछ। साथै विवाह बलिदानयुक्त प्रेममा बाँधिएको हुनुपर्छ, जहाँ पति र पत्नी एकै शरीर बन्दछन्। यो कानुनी अनुबन्ध वा लिगल कन्ट्र्याक्ट भन्दा पनि अझ स्थायी हुन्छ। यस करारपछि राखिएको वैवाहिक सम्बन्ध पाप होइन, तर आशिष हो। किनकि हितोपदेश 18:22 ले भन्छ पत्नी पाउनेले असल कुरा पाउँदछ। आमेन। हाम्रो आजको दुला बाबु सन्त अस्ति सन्तोष भन्नुभएको थियो, अनि अहिले उहाँको फेरि नागरिकताको नाम चाहिँ सन्त रहेछ। त्यसो हामीले सन्त लेखेका छौँ। सन्तोष बाबु वा सन्त बाबुले असल दुलै पाउँदैछ। आमेन। किनकि यो दुलै हाम्रो माझमा प्रभुमा हुर्किएको छोरी हुन्, अनि उहाँको जीवनमा परमेश्वरले धेरै आशिष ल्याउनुहुन्छ। सुन्नुहोस्, विवाह परमेश्वरले नै स्थापित गर्नुभएको संस्था हो, दि इन्स्टिट्युसन अफ म्यारेज है। परमेश्वरले स्थापना गर्नुभएको यो वास्तवमा मानिसको पतन हुनु अघि नै स्थापना गरिएको थियो। वास्तवमा बाइबलमा मानव इतिहास विवाहबाट सुरु गरिएको छ। मानव इतिहास एन्थ्रोपोलोजीको बारेमा तपाईँले अध्ययन गर्यो भने विवाहबाट मानव इतिहास सुरु भएको छ। उत्पत्ति 2:18-20-22 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। तपाईँ जतिजना एक्लो हुनुहुन्छ तपाईँ प्रार्थना गर्नुहोस् तपाईँको सृष्टिकर्तासँग। अनि परमेश्वरले भन्छ म त्यसको निम्ति त्यसलाई सुहाउने, सुहाउने एकदमै महत्त्वपूर्ण शब्द हो। उमेरमा सुहाउँदो हुनु पर्यो। आमेन। उनीहरूको विश्वासमा सुहाउँदो हुनु पर्यो, उनीहरूको सोचाइमा सुहाउँदो हुनु पर्यो। आमेन। उनीहरूको सबै क्षेत्रमा सुहाउँदो हुनु पर्यो, नत्र उनीहरू रात दिन झगडा गरेर शङ्का गरेर उनीहरूको जीवन जिउँदा राम्रो हुँदैन। अब म तपाईँलाई सोध्नु भने कतिजना विवाहित हुनुहुन्छ तपाईँहरू, झगडा नपरेको ठासा नपरेको जोडाजोडी हात चाल्नुहोस् त। कोही हुनुहुन्छ? त्यसैले विचारमा सुहाउँदो भएन भने त्यो रात दिन झगडा गरेर सुत्नुभन्दा, एउटै ओछ्यानमा सुत्ने साथी रात दिन कुस्ताकुस्ती गर्नुभन्दा बिहान नगर्नु राम्रो। आमेन। त्यसैले तपाईँ हतारमा नपर्खिनुहोस्, परमेश्वरलाई सोध्नुहोस्, किनकि उहाँले सुहाउने एउटा सहयोगी बनाउने छु भन्नुभयो। यहाँ परमेश्वरले मानिसको शारीरिक एक्लोपनालाई देख्नु छ। यो परमेश्वरले देख्नुभएको आवश्यकता हो प्रियहरू। परमेश्वरले देख्नुभएको छ आवश्यकता, जुन मानिसलाई आफ्नो वास्तविक आवश्यकता पनि थाहा थिएन आदमलाई। अनि वास्तवमा आदमले परमेश्वर म एक्लै भयो भनेर उजुरी गरेको पनि थिएन, तर यो परमेश्वरले देख्नुभएको आवश्यकता थियो, किनकि आत्मा परमेश्वरले मानिसको आत्मासँग सङ्गति गर्नुहुन्थ्यो। त्यसैले उहाँले मानिसको आधारभूत आवश्यकतालाई पनि जान्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर जीवित परमेश्वर हुँदछ। उहाँ ढुङ्गा मूर्ति खोला नाला त्यस्तो केही पनि हुनुहुन्न, उहाँ हामीसँग सङ्गति गर्ने परमेश्वर हुँदछ। आमेन। अनि उहाँले हाम्रो आधारभूत आवश्यकतालाई जान्नुहुन्छ, उहाँले जुटाउनुहुन्छ।
अनि हामीले हेरिसकेका छौँ परमेश्वरले उसको निम्ति सुहाउने एउटा सहयोगी अर्थात् दुईटी होइन एउटा सहयोगी बनाउनु भयो। अनि यहाँनिर हामी एउटा अर्को कुरा पनि बताउन चाहन्छु। परमेश्वरले सुरुमा सृष्टि गर्नुहुँदाखेरि दुईटा पुरुष बनाउनु भयो। पुरुष र पुरुषको विवाह हुन सक्दैन। उहाँले दुईटा स्त्री पनि बनाउनु भएन। स्त्री र स्त्रीको बीचमा विवाह हुने परमेश्वरको चाहना होइन। यद्यपि आज संसारमा होमोजहरू लेस्बियनहरू भन्छ, उनीहरूले त्यो खालको अभ्यास गरेका छन्। त्यो चाहिँ वास्तवमा परमेश्वरले स्थापना गर्नुभएको, परमेश्वरले स्थापना गर्नुभएको विवाहको मान्यताको विपरीत त्यो विद्रोह, विवाहको विरुद्धमा विद्रोह। अनि सुन्नुहोस्, शारीरिक सहयोगी पत्नी जो उसँग सधैँ रमाउन, खेल्न, सुत्न र पृथ्वीमाथि अधिकार गर्नलाई सक्दछ। एउटा पतिलाई एउटै मात्र सहयोगी परमेश्वरको सिद्ध इच्छा हो भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। अब मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुको नाउँ राखे, तर मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसको मतलब के त? जनावरहरू कहिले पनि मानिसको सुहाउँदो सहयोगी हुन सक्दैनन्। यद्यपि अन्य शास्त्रहरूमा मानिसहरूले पशुसित पनि शारीरिक सम्बन्ध, यौन सम्बन्ध राखेको बारे हामी पढ्न पाउँछौँ। वास्तवमा सुन्नुहोस्, HIV एड्स जस्तो डरलाग्दो रोगहरू मानिसहरूले जङ्गली जनावरसित यौन सम्बन्ध राखेको कारणले मानिसमा सरेको थियो। अनि म तपाईँलाई यो पनि बताउन चाहन्छु, काठमाडौँको पशुपतिको बाँदरहरूमा पनि HIV एड्स छ। त्यसैले तपाईँ बाँदरदेखि बस्नुहोस्। पशुपति घुम्न जानु हुँदाखेरि बाँदरबाट टोकिन नमाग्नुहोस्, तिनीहरूसँग एड्सको भाइरस छ है। हामी धेरै होसियार हुनुपर्छ। र हामी यहाँबाट देख्छौँ यसरी मानिसको विवाहको निम्ति कन्यादान परमेश्वर आफैले गर्नुभएको थियो। यो बेलासम्म मानिसले परमेश्वरको वचन विरुद्ध आज्ञा उल्लङ्घन गरेर विद्रोह गरेको थिएन। यहाँ स्त्री वा आदमकी पत्नीको सृष्टिबारे रोचक कुरा हामी हेर्न सक्छौँ। सुन्नुहोस्, परमेश्वरले आदमलाई बनाउनु हुँदाखेरि मानिसको करङको हड्डीबाट बनाउनु भयो भनेको छ। पुरुषको एउटा करङको हाडबाट एउटै मात्र स्त्री सृजिएर परमेश्वरले मानिसको विवाह गरिदिनु भयो। यो परमेश्वरको सिद्ध योजना हो। किनकि किन परमेश्वरले करङकै हाडबाट चाहिँ स्त्री बनाउनु भयो त? किन उहाँले टाउको वा खुट्टाको हाडबाट बनाउनु भएन? सुन्नुहोस्, हुन त म एउटा पास्टर भएको कारणले संसारमा विभिन्न मानिसहरूको घरमा सेवाकाईको निम्ति गएको छु। अनि मैले मानिसहरूको घरमा जाँदाखेरि म नेचुरली विभिन्न कुराहरू पढिरहेको हुन्छ क्या। किनकि मैले सोसियोलोजी, साइकोलोजी, यो अरू विभिन्न फिलोसफीहरू यो लाइनमा मैले अध्ययन गरेको कारणले मेरो दिमागले नेचुरली त्यसलाई अध्ययन गर्छ। अनि कुनै कुनै घरमा जाँदाखेरि मलाई के महसुस हुन्छ भने त्यो घरको स्त्री चाहिँ त्यो घरको श्रीमानको, उसको श्रीमानको खुट्टाको हड्डीबाट बनाए जस्तै लाग्ने क्या। त्यो श्रीमतीलाई दबाएको दबै, पेलेको पेलै, थिचेको त्यसै, श्रीमतीले केही गर्यो गर्ने हुँदैन, पोथी बाँच्नु हुँदैन भन्ने छ। अनि मैले विचार गर्छु क्या, भाली बासेर चाहिँ के भन्नु हो? तर कुनै कुनै घरमा जाँदाखेरि त्यो श्रीमती श्रीमानको टाउकोबाट बनेको जस्तो लाग्यो, टाउकोको हड्डीबाट बनाए जस्तो लाग्छ। त्यो श्रीमतीले श्रीमानलाई दबाएको दबाई, टुङ्गेको टुबाई, हेपेको हेपे, पेलेको पेलै गरेको छ। तर बाइबलले याद गर्नुहोस्, करङबाट बनाउनु भयो भनेको छ। करङले के जनाउँछ? स्त्री र पुरुषलाई समानतामा राख्छ, उनीहरू बराबर। आमेन। करङले हाम्रो मुटुको सुरक्षा गर्छ, जुन प्रेमको केन्द्र हो। तपाईँलाई माया कहाँ लाग्छ? टाउकोमा लाग्छ कि यहाँ मुटुमा? है, सायद त्यसैले स्त्रीहरू स्वभावैले पुरुषभन्दा बढी प्रेमिलो र प्रेमको माग राख्छन्। स्त्रीहरूले बढी प्रेम गर्न सक्छन्। अनि हिब्रू 13:4 भनेको छ, विवाह सबैको सामने आदरणीय हुनुपर्छ, ओछ्यान नबटुलियोस्। त्यसको मतलब के त? विवाहको करार बाँधिनुभन्दा अगाडि शारीरिक सम्बन्ध राख्न जानु हुँदैन। त्यसो भयो भने पवित्र विवाह हुन सक्दैन। आमेन। अनि विवाहको माध्यमद्वारा मात्रै एउटा स्त्री र पुरुषको बीचमा स्थायी र नजिकको सम्बन्ध हुन सक्छ। मत्ती 19:4-6 भनेको छ, विवाहमा राख्ने सम्बन्ध 1 वर्षको लागि होइन, तर त्यो स्थायी हुनुपर्छ। किनकि यसो लेखिएको छ, यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुट्याओस्।
परमेश्वरले जोड्नु भएको जोडीलाई मानिसले नछुट्याओस्। कहिलेकाहीँ म देख्छु कतिजना मानिसहरू अर्काको घरमा गएर परिवारलाई फुटाउने योजना बनाउँछ। उनीहरू कोही श्रीमतीलाई श्रीमानको विरुद्ध कुरा लगाइदिने, श्रीमतीलाई श्रीमानको विरुद्ध कुरा लगाइदिने, अनि उनीहरू परिवार फुटाउने अनि पछाडि बसेर हाँस्ने। त्यो शैतानको सेवकाई। अनि कतिजना मानिसले त्यस्तो गरेका छन्। अनि त्यस्तो व्यक्तिलाई चिनेपछि तपाईँ त्यस्तो व्यक्तिलाई घरमा नछिराउनुहोस्, चाहे त्यो जोसुकै होस्। सुन्नुहोस्, विवाहलाई परमेश्वरले आशिष दिनुभयो। उत्पत्ति 1:28 मा परमेश्वरले तिनीहरूलाई भन्नु मात्रै भयो भनेको छैन, आशिष दिएर भन्नुभयो। कसलाई? आदम र हव्वालाई उहाँले आशिष। सुन्नुहोस्, त्यसको मतलब के त? हामी निरन्तर परमेश्वरको आशिष मागेर हाम्रो जीवनलाई सुरु गर्नुपर्छ। हाम्रो जीवनको व्यवसाय, हाम्रो जीवनको सुरुवात, हाम्रो जीवनको दैनिकी जे जति छ तपाईँले परमेश्वरसँग आशिष माग्नुहोस्। त्यहाँ भनिएको छ फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। के कुरामा? यो फल्दै फुल्ने कुरा भनेको मतलब खालि बच्चा जन्माउने मात्रै भने होइन। फल्दै फुल्दै पृथ्वीमा भरिँदै पृथ्वीलाई अधिकार गर्ने कुरा भनेको मतलब एउटा मान्छेले त्यतिकै अधिकार गर्न सक्दैन। अनि विशेष गरी यो तीनैवटा क्षेत्र, समुद्रका माछा, आकाशका पन्छी र पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। मान्छेले कसरी आकाशलाई कसरी कब्जा गर्ने? आकाशलाई कब्जा गर्नलाई आकाशमा जान सक्ने हवाईजहाज, अहिले स्पेस स्टेसनहरू मान्छेले बनाएका छन्। त्यो बनाउन सक्नु पर्यो। समुद्रलाई कब्जा गर्नलाई तपाईँ समुद्र मुनि जान सक्ने यन्त्रहरू तपाईँले बनाउनु पर्यो। पाण्डुबी जहाजहरू, विभिन्न किसिमको यन्त्रहरू बनाउन सक्नु पर्यो। पृथ्वीलाई कब्जा गर्न सक्नको लागि तपाईँले पृथ्वीभरि यात्रा गर्न सक्नको लागि तपाईँले विभिन्न किसिमको मोटरहरू, यातायातका साधनहरूको विकास गर्नु पर्यो। त्यसैले फल्दै फुल्दै वृद्धि हुँदै जाने भनेको कुरा के हो त? तपाईँको ज्ञानमा, तपाईँको बुद्धिमा, तपाईँको सिपमा, तपाईँको आर्थिक स्रोतहरूमा तपाईँ बढ्दै बढ्दै जानुपर्छ। हामी सबै कुरामा फल्दै फुल्दै जानुपर्छ। त विवाहपछिको जीवन यही प्रकारले आशिषित हुनुपर्छ। अर्थात् उनीहरू सँगै मिलेर समुद्र, जमिन र आकाशमा शासन गर्नलाई एडभेन्चरस जीवन जिउनुपर्छ। उनीहरू जे पनि नयाँ कुराको अभ्यास गर्ने, हामी निराश भएर बस्ने होइन। त्यसलाई परमेश्वरले परिवारलाई एडभेन्चरस वा नयाँ नयाँ काममा हात हाल्ने व्यक्ति बनाउनु भएको छ। अब विवाह सुन्नुहोस्, सानोतिनो कुरामा वाद विवाद परेर विवाह तोडिनु हुँदैन। मृत्युद्वारा मात्र यो करार भङ्ग हुनुपर्छ। कहिलेकाहीँ भन्छौँ नेपालीमा लोग्ने स्वास्नीको झगडा के हो? परालको आगो। तर सधैँभरि परालको आगो भइदियो त राम्रै हुन्थ्यो है। कहिलेकाहीँ चाहिँ नि अग्राको काठको आगो, कहिले पेट्रोलको आगो बनिन्छ, परिवारलाई नै जलाइदिन्छ। होसियार गर्नु है। अनि त्यो विवाहलाई नै भस्म गर्नुपर्छ। यसै कारण गलातीको पत्रमा लेखिएको छ, तर प्रेमबाट एक अर्काको दास बन। सुन्नुहोस्, पहिला पहिला चाहिँ स्त्रीहरूलाई मात्र दासी बनाउने प्रथा थियो। अनि उनीहरूले दासी बनाउँदाखेरि नाकमा र कानमा चाहिँ त्यो खोपेर के त्यो मुद्राहरू के लगाएर ल्याउँथ्यो वास्तवमा। तर अहिले त्यही कुरा चाहिँ स्त्रीहरूको गहना भएको छ है। अनि त्यो नाकमा पनि यसरी त्यो लगाउने, अहिले त अब गुलाकी लाउने चलनै हराए। कसैले पनि गुलाकी लगाएर आउनु भएको छैन। कसैको छ? एकजना लाउनु भएको छ? भेरी गुड। एकजना दिदीले लाउनु भएको छ। भेरी गुड। सुन्नुहोस्, तर बाइबलले स्त्रीलाई मात्र दास बन्नु भनेको छैन। एक अर्काको प्रेमबाट एक अर्काको दास बन्न। स्त्री पनि पुरुषको दास बन्नुपर्छ, पुरुष पनि स्त्रीको दास बन्नुपर्छ। एकले अर्कालाई प्रेम गर्नुपर्छ। आमेन। तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार वर्ष एकबाट अर्को भस्म हुन नपरोस्। तर मृत्युको अवस्थामा भने विवाहको करार स्वतः भङ्ग हुन पुग्छ, जुन रोमी 7:2बाट पनि हामी सिक्न सक्छौँ। किनभने पति भएकी स्त्री पति जिउन्जेल व्यवस्था बमोजिम त्यससँग करार करमा परेकी हुन्छ, तर पति मर्यो भने पतिको व्यवस्थाबाट त्यो मुक्त हुन्छ। सुन्नुहोस्, हामी क्रिस्चियन विश्वासमा कोही पनि विधवा विदुर बनेर सेतो पोसाक लगाएर निराश भएर रोएर बसिराख्न आवश्यक छैन। यदि तपाईँको वैवाहिक जोडीको मृत्यु भएको खण्डमा तपाईँले तपाईँको बिलौना गर्ने समय सिद्धेपछि, सायद 2 वर्ष 3 वर्ष कति पछि तपाईँले नयाँ जोडी खोज्न सक्नुहुन्छ। आमेन। अनि विवाहको सम्बन्धले शारीरिक सम्बन्धको निम्ति ढोका खुला राख्छ हो। जब तपाईँ जवान बन्दै जानुहुन्छ, तपाईँको शरीरमा परिवर्तन आउन सुरु गर्छ, तपाईँहरू विपरीत लिङ्गप्रति आकर्षित बन्न थाल्नुहुन्छ।
तर तपाईँको आकर्षणलाई तपाईँले नियन्त्रणमा लिनुपर्छ। अनि त्यसको लागि तपाईँले विवाहको करारमा जानुपर्छ। हितोपदेश 5 को 20:18-19 मा हितोपदेशका लेखकले भन्छन्, हे मेरो छोरो, त किन वेश्याको प्रेममा फस्छस्? किन वेश्याको प्रेममा फस्नु? तेरो फोहरा, तेरो युवावस्थाकी पत्नी आशीर्वादी होस्, त्यहीसित त सुखी हो, त्यसकै वक्ष्यमा त सन्तुष्ट बन, त सधैँभरि त्यसकै प्रेममा डुबिरह। त्यसैले स्त्री र पुरुष त्यो एकचोटि विवाह गरेपछि सधैँको निम्ति उनीहरू आफ्नो प्रेममा डुब्नुपर्छ। आमेन। अनि विवाह जहिले पनि प्रेम र आज्ञाकारितामा केन्द्रित हुनुपर्छ। एफएसी 5:21-23 र 25 ले भन्छ, ख्रीष्टको भयमा आफ्ना पतिको अधीनमा बस। ख्रीष्टको भयमा एउटा अर्काको अधीनमा बस। एक पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। त्यसैले पत्नीलाई आफ्नो पतिको अधीनमा बस्नुलाई भनिएको छ, किनकि पत्नीका शिर पति हुन्। अनि त्यसैले एक पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। येशू ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुभयो? उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। त्यसैले पतिहरूले आफ्नो पत्नीको लागि जीवन अर्पण गर्नलाई पनि सिक्नुपर्छ। आमेन। पतिले आफ्नो पत्नीलाई ख्रीष्टको जस्तै निस्वार्थ प्रेम दिनुपर्छ भने पत्नी पनि आफ्नो पतिको अधीनमा बसेर विवाहलाई जीवित तुल्याउनुपर्छ। अनि सुन्नुहोस्, विवाहको भोजलाई तपाईँले निमन्त्रणालाई स्वीकार गर्नुभयो, अनि तपाईँ आइदिनु भयो। हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि प्रभु येशू ख्रीष्टले पनि विवाहको निमन्त्रणालाई स्वीकार गर्नुभयो। यूहन्ना 2:1-11 मा हामी थाहा गर्छौँ कि परमेश्वरले विवाहलाई आशिष दिने इच्छाले निरन्तरता पाएका हामी त्यहाँ देख्छौँ। यसले विवाहको निमन्त्रणा स्वीकार मात्र गर्नु भएन, तर विवाहको भोजको आवश्यकतालाई पुरा गरेर दुला दुलैलाई लाज पर्नबाट पनि बचाउनु भयो। हेर्नुहोस् त, उहाँले विवाहलाई लाजमा पर्नु, वास्तवमा उनीहरूको दाखरा सिद्धिएको थियो। अनि परमेश्वरले त्यहाँ पहिलोचोटि काना नगरमा त्यो विवाहलाई बचाउनको लागि पानीलाई दाखरसमा पर्न गर्नुहुन्छ र उनीहरूको विवाहको इज्जतलाई जोगाइदिनुहुन्छ। यदि हामीले पनि हाम्रो विवाहमा येशूलाई निमन्त्रणा दियौँ भने हामीले आशिष पाउन सक्नेछौँ। आमेन। अब सुन्नुहोस्, धेरैजनाले क्रिस्चियनहरूलाई अलिकति अक्रिस्चियनहरूले कहिलेकाहीँ दोषारोपण पनि गर्छन्। हो, उनीहरूले दोषारोपण गरिराखेका छन्। अनि यो क्रिस्चियनहरूले त जसलाई पनि बिहा गर्छ, यिनीहरूले आफ्नो नातागोता केही पनि भन्दैन भनेर त्यस्तो किसिमको कुराहरूको आरोप लाउँछन्। तर परमेश्वरको वचन बाइबल शास्त्रले के बताउँदछ त? सुन्नुहोस्, एउटा कुन अवस्थामा एउटा क्रिस्चियनले विवाह गर्न मिल्दैन? सुन्नुहोस्, हामी क्रिस्चियनहरूले विवाह गर्न नमिल्ने अवस्था पनि छन्। जुन कुरा लेवीको 18:6-17 भनेको छ, हामीले रगतको नाताभित्र बिहा गर्न मिल्दैन है। तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्, म तिमीहरूका परमेश्वर हुँ। तेरी आमासित सहवास गरेर आफ्ना बाबुलाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्यसलाई तैँले बदनाम नपार। तैँले आफ्नो बाबुकी पत्नीसित सहवास नगर। उसको बुवाले कहिलेकाहीँ बुढा बाउहरूले चाहिँ छोराभन्दा पनि सानो पत्नी लिएर आएर हुन्छ क्या। अनि त्यो बुवाको श्रीमती चाहिँ त्यो बुढो बुवासँग भन्दा जवान छोरासँग लाग्न जान्छ। अनि त्यस अवस्थामा त्यस्ता छोराहरूले त्यो आमालाई आमाकै दर्जामा राख्नुपर्छ। आमेन। त्यसो गर्नाले तैँले आफ्नो बाबुलाई बदनाम गर्छस्, नत्र भने तैँले आफ्नो साखै दिदीबहिनी अथवा आफ्नो आमा वा बाबुपट्टिको झड्केली छोरीसित सहवास नगर। त्यो आफ्नै घरमा कि बाहिर जन्मेर बढेको होस्, तैँले तिनलाई बदनाम नपार। आफ्नो छोरापट्टिको होस् कि छोरीपट्टिको होस्, तैँले आफ्नो नातिनीसित सहवास नगर। त्यो तैँले आफ्नै बदनामी गरेको जस्तो हो। तैँले आफ्नो सौतेनी आमापट्टिको छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो, तैँले त्यसलाई लाजमा नपार। तैँले आफ्नो फुपूसित सहवास नगर, त्यो तेरो बाबुको आफ्नै चेली हो। तैँले आफ्नो आमाकी दिदीबहिनीसित सहवास नगर, त्यो तेरो आमाको नजिकको रिश्तेदार हो। तैँले तेरी बडी आमाकी काकीसित सहवास गरेर आफ्नो बाबुका दाजुभाइलाई बदनाम नपार, त्यो तेरो बडी आमा अथवा काकी हो। हाम्रो नाता गोताभित्र हामीले बिहा गर्न मिल्दैन। तैँले आफ्नो बुहारीसित सहवास नगर, त्यो तेरो छोराकी पत्नी हो, तैँले त्यसको बदनाम नगर। तैँले आफ्नो भाउजू वा भाइ बुहारीसित सहवास गरेर आफ्नो दाजुभाइको बदनाम नगर। कुनै स्त्री र त्यसको छोरीसित तैँले सहवास नगर। अब त्यसको छोरा अथवा छोरीपट्टिको नातिनीसित पनि सहवास नगर, तिनीहरू नजिकका रिश्तेदार हुन्। त्यसो गर्नु महापातक हो भनेको छ। त्यसो हामीले आफ्नो रगतको नाताभित्र कोहीसँग पनि
वैवाहिक सम्बन्ध राख्दैनौँ। अनि अर्को कुरा हामीले व्यभिचारीसँग पनि वैवाहिक सम्बन्ध राख्दैनौँ। त्यो भनेको मतलब त्यो पुरुष वा स्त्री चाहिँ धेरै केटाहरूसँग धेरै केटीहरूसँग सम्बन्ध राख्दै हिँड्छ भने त्यस्तो व्यक्तिसँग तपाईँ कहिले पनि विवाहमा नजानुहोस्। यसुले भन्नुभयो जसले आफ्नो पत्नीलाई व्यभिचारको कारणलाई त्याग गर्दा उसलाई त्यसले व्यभिचारीले तुल्याउँछ र जसले त्याग गरेपछि विवाह गर्दा त्यसले व्यभिचार गर्नेछ। यहाँ भन्नु खोजेको कुरा के भने व्यभिचार गरिराख्ने व्यक्तिसँग पुरुष वा स्त्री लाई विवाह गर्ने चाहिँले व्यभिचार गर्छ। त्यसैले व्यभिचारीसँग विवाह गर्दा झन् व्यभिचार हुन्छ किनकि त्यो परिवार कहिले पनि त्यो टुङ्गो लाग्दैन। अनि त्यसपछि म तपाईँलाई एउटा प्रश्न सोध्छु, साली कसको भन्नु त? साली कसको यताबाट भन्छ भाइ? साली कसको? उहाँले सिक्नु भएको रहेछ। भेरी गुड। सुन्नुहोस्, हिन्दीमा पनि भन्दो रहेछ साली आदि घरवाली भनेर है। हाम्रो यो अख्रिस्टियन भाषा साली भेनाको होइन है। साली साडु भाइलाई दिनुहोस्। आमेन। तपाईँ कतिजना दिदी बहिनी हुनुहुन्छ तपाईँको आफ्नो बहिनीले तपाईँकै श्रीमानसँग लागेको तपाईँ चाहनुहुन्छ? हात उचाल्नु त। कहीँ नपाएर मेरै श्रीमानलाई फसाउनु पर्ने यसलाई भन्नुहुन्छ नि तपाईँ हो। त्यसैले साली भेनाको होइन, साली साडु भाइ। हामीले क्रिस्चियन भाषा विकास गर्नुपर्छ। त्यसैले हामीले एउटा पत्नी हुँदै अर्को पत्नी ल्याउनु हुँदैन। तैँले आफ्नो पत्नीकै जीवनकालमा त्यसकी दिदीकै बहिनीलाई सौतामा ल्याएर सहवास नगर। आमेन। अनि अर्को कुरा, हामी क्रिस्चियनहरूको हकमा भिन्दै धर्ममा आस्था राख्ने व्यक्तिसँग पनि हामी विवाह गर्दैनौँ। हाम्रो एउटै विश्वास हुनु पर्यो। वा मूर्ति पूजकसँग हामीले विवाहबारी गर्दैनौँ। प्रस्थान 34को 16 पदमा तिनीहरूका छोरीहरू मध्येका कुनैलाई आफ्ना छोराहरूका निम्ति ल्याउला र तिनका छोरीहरू आफ्ना देवताहरू पछि लागेर व्यभिचार गर्दा तिनीहरूले तिमीहरूको छोराहरूलाई आफ्ना देवताहरू पछि व्यभिचार गर्न लाउला। सुन्नुहोस्, सबैभन्दा ठुलो कुरा तपाईँले संसारलाई हात पारेर, संसारको मानिसहरूलाई, संसारको रुपियाँ पैसालाई हात पारेर आफ्नो प्राणलाई गुमाउनु भयो, आफ्नो सृष्टिकर्तालाई गुमाउनु भयो भने तपाईँले के पाउनु? पैसाले त तपाईँलाई शान्ति दिँदैन। सुन्नुहोस्, संसारमा जापानिजहरू संसारको धनी मानिसमा पर्छ। उनीहरूको आम्दानी, उनीहरू अमेरिकनभन्दा युरोपियनभन्दा धेरै धनी छन्। तर संसारमा सबभन्दा बढी आत्महत्या गर्ने देश पनि जापान हो। खै त उनीहरूको धन सम्पत्तिले खै त उनीहरूलाई शान्ति दिन सकेन। त्यसैले प्रियहरू, हामीले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई कहिले पनि नगुमाऊ। आमेन। त अब कुन अवस्थामा दोस्रो विवाह गर्न मिल्छ त? क्रिस्चियनले दोस्रो विवाह के गर्नै नपाउने? सुन्नुहोस्, करारको व्यक्ति पुरुष वा स्त्रीको मृत्युपछि दुवैले विवाह गर्न उनीहरू स्वतन्त्र हुन्छन्। किनकि रोमी 7को 2-3 भनेको छ, पति भएकी स्त्री पति जीवनजेल व्यवस्था बमोजिम त्यससँग कर्म परेको हुन्छ, तर पति मर्यो भने पतिको व्यवस्थाबाट त्यो मुक्त हुन्छ र अर्को पुरुषसँग मिल्न गयो भने पनि त्यो व्यभिचारी हुँदैन। त्यसैले मृत्यु पछिको हकमा उसले स्वतः अर्को विवाह गर्नको लागि स्वतन्त्र हुन्छ। अनि अर्को व्यभिचारीसँग सम्बन्ध विच्छेद गरेर स्वतन्त्र भएमा पनि उसले विवाह गर्न सक्छ, जुन कुरा पति 5:32मा पाउँछौँ। त विवाहको उद्देश्य के हो त? एउटा कुरा, परमेश्वरले मानिसलाई खुसी दिन चाहनुहुन्छ। आमेन। मानिस एक्लो रहनु असल छैन। तपाईँ एक्लो हुनुभयो भने तपाईँको दिमागमा सबै किसिमका दुष्ट विचारहरू, खराब विचारहरूले आक्रमण गर्न सक्छन्। किनकि कतिचोटि मानिसहरूले आज म एक्लै छु, कसैले मलाई देख्दैन भनेर उसले गलत कुराहरू कामहरू गरिराखेको हुनसक्छ। त्यसैले परमेश्वरले उसलाई परमेश्वरको शुद्धतामा, पवित्रतामा आनन्दित हुनको लागि पनि उहाँले यो जोडिदिन चाहनुहुन्छ। मानव जातिलाई निरन्तरता दिनलाई परमेश्वरले यो विवाहको मूल उद्देश्य हो। उत्पत्ति 1:28मा फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ र हरेकले आफ्नो बुवाआमाहरूले उनीहरूको स्वरूपमा आफ्ना छोराछोरीलाई जन्माउन सक्ने परमेश्वरले त्यो अधिकार वा त्यो क्षमता दिनुभएको छ। आशिषित रूपमा पृथ्वीमा भरिनु परमेश्वरको योजना हो, जसले गर्दा मानिस आफ्नो सन्ततिलाई निरन्तरता दिन सक्छ। अनि परमेश्वरको डर राख्ने सन्तान जन्माउन पनि विवाह एकदमै आवश्यक छ। मलाकी 2:14-15 पदमा भनेको छ, परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। परमप्रभु साक्षी हुनुहुन्छ। परमप्रभुको साक्षीमा विवाहको करार बाँधिन्छ। तिमीहरूको स्वास्नी जसलाई तिमीहरूले धोका दियो कि उहाँले एउटै बनाउनु भएको होइन र? किन एउटै? किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो।
त्यसले पवित्र जाति खडा गर्नको लागि पनि विवाहको अर्को महत्त्वपूर्ण उद्देश्य हो। विवाहमा दुवै पक्षले करार बाँध्ने भएको हुँदा र परमेश्वरलाई नै आफ्नो परिवारको प्रभु बनाउने प्रतिज्ञा गरिएकोले त्यस परिवारमा जन्मिने सन्तानले परमेश्वरको डरमा हुर्किने मौका पाउँदछ वा पाउनु पर्दछ। आमेन। उसलाई आफ्नो सत्य परमेश्वरलाई सृष्टिकर्ता परमेश्वरलाई त्याग्ने लगाउनु हुँदैन। अनि व्यभिचार रोक्नको लागि पनि विवाह एकदमै आवश्यक छ। पहिलो कोरिन्थी 7:2-9 मा पौलले कोरिन्थीका विश्वासीलाई लेख्छन्, तर ज्यादै व्यभिचार भएकोले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। पत्नीको आफ्नो शरीरमाथि केही अधिकार हुँदैन तर पतिको हुन्छ, त्यसैगरी पतिको पनि आफ्नो शरीरमाथि केही अधिकार हुँदैन तर पत्नीको हुन्छ। आमेन। त्यसैले पति पत्नीले आफ्नो शरीर एकअर्कालाई सुम्पिनुपर्छ। प्रार्थनाको निम्ति तिमीले फुर्सद पाउनलाई र फेरि एकसाथ हुनलाई आपसको सम्मतिले थोरै समयको निम्ति बाहेक एकले अर्कालाई इन्कार नगर कि तिमीहरूको असंयमले गर्दा शैतानले तिमीहरूको परीक्षा नगरोस्। सुन्नुहोस्, विवाहको क्षेत्रमा शैतानले धेरै परीक्षा ल्याएको छ अनि धेरै श्रीमान श्रीमतीहरू आज छुट्टिएर अलग्गै बसेको कारणले शैतानले त्यो परिवारलाई फुटाउनु पनि सफल भएको छ। त्यसलाई हामी होशियार गरौँ। परिवार फुटाउनु परमेश्वरको योजना होइन, परिवार जोड्नु जुटाउनु परमेश्वरको इच्छा। अनि सुन्नुहोस्, त्यसरी नै प्रार्थनाको निम्ति तिमीहरूले फुर्सद पाउनलाई र फेरि एकसाथ हुनलाई आपसको सम्मतिले थोरै समयको निम्ति बाहेक एकले अर्कालाई इन्कार नगर कि तिमीहरूको असंयमले गर्दा शैतानले तिमीहरूको परीक्षा नगरोस्, किनकि कामाग्नीले जल्नुभन्दा विवाह गर्न अवसर हो। रातभरि तपाईँ केटाहरूको दिमागमा सबै विचार, ओ त्यो केटी राम्रो छ त्यसलाई पाए, ओ त्यो केटा राम्रो छ त्यसलाई पाए भनेर त्यो कामाग्नीले जलिरहनु भन्दा विवाह गर्नुहोस्। आमेन। त्यसैले गलत कल्पनाको सागरमा डुबेर अनावश्यक रूपमा परिहरूको सपना देख्दै अरू पुरुष वा स्त्रीको निम्ति समस्या बन्दै डिस्को र गजल रेस्टुरेन्टको संसारमा फस्नुभन्दा पवित्र विवाहमा बाँधिएर परमेश्वरको बोलाउ पुरा गर्नु आशिषमय हुन्छ। आमेन। अनि अर्को विवाहको महत्त्वपूर्ण उद्देश्य चाहिँ पूर्ण रूपमा शारीरिक रूपमा सन्तुष्टि पाउन वा यौन सन्तुष्टि पाउनलाई पनि विवाह गर्नुपर्छ। पत्नीको आफ्नो शरीरमाथि केही अधिकार हुँदैन तर पतिको हुन्छ, त्यसैगरी पतिको पनि आफ्नो शरीरमाथि केही अधिकार हुँदैन तर पत्नीको हुन्छ। त्यसको मतलब उनीहरूले एकअर्काको शारीरिक आवश्यकतालाई पुरा गर्न सक्छन्। धेरैचोटि विवाहको प्रचारमा पति र पत्नीले वैवाहिक सम्बन्धपछि पाउने शारीरिक सन्तुष्टिको बारेमा बताइँदैन, जुन पछि गएर त्यो परिवारमा घातक बन्न पुग्छ। जीवन साथीमध्ये एउटा इम्पोर्टेन्ट भन्ने एउटा शब्द छ इङ्ग्लिसमा, इम्पोर्टेन्ट। यौनको निम्ति असक्षम व्यक्ति वा यौन सम्बन्धको निम्ति अशक्त छ भने त्यसले परिवारमा गम्भीर समस्या लिएर आउँदछ। सामाजिक अध्ययन अनुसार व्यभिचार र छोडपत्रको एउटा महत्त्वपूर्ण मुख्य कारण चाहिँ शारीरिक सन्तुष्टि वा यौन सन्तुष्टि नपाउनुले रहेछ, जसको कारण उनीहरू यौन तृप्ति दिने साथीको खोजीमा जान्छन्। त्यसै कारण पति र पत्नीले आपसी समझदारीमा एकअर्काको शरीरमाथि अधिकार दिनु आवश्यक पर्दछ। विशेष गरी एउटा शब्द छ इङ्ग्लिसमा निम्फोम्यानियक। यो शब्द सुन्नुभएको छ कसैले? निम्फोम्यानियक भनेको मतलब त्यो उसलाई शारीरिक सम्बन्ध नभई नहुने क्या, यौन सम्बन्ध हुँदै नहुने एक किसिमको रोग जस्तै। त्यस्तो रोग भएको जीवनसाथी परेमा त छुटकाराको निम्ति नै प्रार्थना गर्नुपर्छ है, र एक रात पनि अलग्गिएर अर्को ठाउँमा सुत्न जानु हुँदैन, नत्र भने परीक्षामा फस्ने बढी सम्भावना हुन्छ। त्यसै कारणले प्रियहरू, हामीले एउटा महत्त्वपूर्ण कुरा सल्लाह दिएको कुरा चाहिँ तपाईँ कहिले पनि अर्काको श्रीमान श्रीमतीको घरमा सुत्न नगइदिनुहोस् क्या। त्यो घरमा अर्को कोठा छैन भने, त्यो घर श्रीमान श्रीमतीको एउटै मात्र कोठा छ भने त्यहाँ गएर तपाईँ रात बिताउनु उचित हुँदैन। उनीहरूको पति पत्नीलाई आफ्नो एकान्तका कुराहरू, मनका कुराहरू, कतिवटा सङ्गतका कुरा वा झगडा होला मिलाउनु पर्ने कुरा मिलाउनु दिनुहोस्। आमेन। त्यसो हामी सेवकाईको नाममा त्यस्तो गर्नु हुँदैन, परमेश्वरको नाममा त्यस्तो गर्नु हुँदैन, नत्र भने परीक्षामा फस्ने बढी सम्भावना हुन्छ। विवाह अगाडि नै यस्ता कुरालाई नलजाई स्पष्ट रूपमा छलफल गरेर ती कुराहरूको सामना गर्न तयारी हुनु नितान्त आवश्यक छ। त्यसरी उनीहरूको त्यो समस्या अनि कुरा काट्ने मौका नदिनलाई पनि हामीले विवाह गर्नुपर्छ है। छोरीहरू हुर्केर बढेपछि छोराहरू त्यसको पछि लागिरहन्छ। मैले कतिचोटि एकचोटि धेरै वर्ष अगाडि बसस्थलीमा त्यो एउटा बहिनी थियो बिचरा, त्यो एउटा केटा आउँथ्यो मोटरसाइकलमा, बिहानैदेखि आउँथ्यो त्यो घरमा धाको धाई धाको धाई धाको धाई धाको
पछि त्यो खै बिहा गरेर थाहा भएन है। कोहीहरू त्यसरी समस्या लिएर आउने मान्छे पनि हुनसक्छ। त्यसैले हामी होसियार गरौँ। पहिलो तिमोथी 5:14 भनिएको छ, तरुणी विधवाहरूले विवाह गरून्, विरोधीलाई बदनाम गर्ने मौका नदिउन् भन्ने म चाहन्छु। विरोधीलाई बदनाम गर्ने मौका नदिउँ हामी। सामान्य रूपमा वैवाहिक सम्बन्धको अनुभव भइसकेका स्त्री वा पुरुषहरूमा लाज पचिसकेको कारण सजिलै यस्ता खालका कुराहरूमा फस्ने डर हुन्छ। त्यसै कारण यस्ता व्यक्तिहरूलाई विवाहमा पुनः बाँधिनको निम्ति हाम्रो पौलले सल्लाह दिन्छन्। त विवाहमा सहयोगी हुनुपर्ने क्षेत्रहरू के हुन् त? सुन्नुहोस्, एउटा कुरा, तपाईँको विवाहमा जहिले पनि पारिवारिक वेदी हुनुपर्छ। जब तपाईँमा ठासाठुसो पर्छ भने तपाईँ दुवैजना प्रार्थना गर्ने ठाउँ हुनुपर्छ। तपाईँले आफ्नो समस्या परमेश्वरकोमा लानुहोस्। होइन, त्यो भने तपाईँको धेरै समय बचत हुन सक्छ। अनि घरायसी समस्याहरू पर्दा, ठुस्का ठुस्की पर्दाखेरि है, यसुसँग मिलापको प्रार्थना। तपाईँ रिस उठ्यो भने तरकारीमा नुन चर्को पार्ने खुर्सानी एकदम पिरो हालिदिएर तपाईँ खाने नसक्ने नबनाउनुहोस् क्या। होइन, कतिजनाले हाँस्नु भयो नि, कतिजना तपाईँ त्यसो गर्नुभएको रहेछ नि। त्यसो गर्न उचित हुँदैन। प्रार्थना गर्नुहोस् परमेश्वरको बेदीमा। अनि तपाईँ अर्को कुरा, सहयात्रा, सँगसँगै यात्रा गर्ने हुनुपर्छ। सुन्नुहोस्, समय बित्दै जाँदाखेरि चाहनाहरू परिवर्तन हुन सक्छन्। जुन आशाको साथ विवाहको बन्धनमा बाँधेको त्यो कुराहरू पुरा नभएको कारण जीवनको लक्ष्यमा पुग्ने पाइलाहरूको यात्राले दिशा परिवर्तन गर्न सक्छ। त्यसैले तपाईँले दुवैजनाको दिशा चाहिँ एउटै पाइलाहरू एउटै उद्देश्यमा डोर्याउनुपर्छ। तपाईँ दुईजना सँगै सहपाठी हुनुपर्छ। सँगसँगै सिक्ने जीवनका धेरै कुराहरू स्कुलमा पढेर मात्र सबै कुरा सिकिँदैन। तपाईँले वैवाहिक जीवनमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ है। तपाईँले यसले केही जानेको छैन, पढेको छैन भनेर श्रीमानलाई हेप्ने, श्रीमतीलाई हेप्ने त्यस्तो कुरा नगर्नुहोस्। दुवैजनाले सिक्ने इच्छा गर्नुपर्छ। बुझ्नुपर्ने कुरा चाहिँ के भने स्त्री र पुरुषको सोच्ने शैली भिन्दै हुन्छ। त्यसैले आपसी समझदारी गरेर सँगसँगै उनीहरूले जीवनको पाठ सिक्नु पर्यो। उनीहरूले सन्तुलित जीवन जिउनु पर्यो है। अनि समाजमा जीवनसाथीको अभावमा पुरुष वा स्त्रीले आफूलाई सम्हाल्न नसकेर कोही बौलाएर बेहोसीपनामा पनि जान्छन् है। त्यसैले हामी उनीहरूलाई सम्हालिनको लागि पनि विवाहको अर्को महत्त्वपूर्ण उद्देश्य छ। समृद्धि हुनलाई पनि विवाह चाहिन्छ। सुन्नुहोस्, समृद्धि हुने कि नहुने पति र पत्नीको व्यवहारमा भर पर्छ। पतिले वा पत्नीले जतिसुकै मेहनत गरेर कमाएको धन सम्पत्तिलाई, मैले काठमाडौँको भाषामा भन्दैछु है, छोइला, कचिला, भुटुन, विस्की, लिपस्टिक, पाउडर, नयाँ नयाँ फ्यासन सो र ढुकुटीमा सिद्ध्याउने हो भने विचार गर्नुहोस्। ढुकुटी तपाईँलाई थाहा छ नि, धेरैजना ढुकुटीबाट बौला पनि बन्नु भएको थियो कोही। त्यसमा तपाईँको सबै आम्दानी सिद्ध्याउने हो भने त्यो घरमा तुरुन्तै खाद्यान्नको अनिकाल र पैसाको खडेरी पर्न सुरु गर्छ। त्यसैले होसियार गर्नुहोस्। परमेश्वरले दिनुभएको आम्दानीलाई ठिक ठाउँमा लगानी गर्नुहोस्। रातारात करोडपति बन्ने त्यो नसोच्नुहोस्। त्यस्तो जुवातासमा ढुकुटीमा तपाईँ नजानुहोस्। म तपाईँलाई विशेष गरी भन्छु, ढुकुटीले हाम्रो जजको धेरै भाइ बहिनीहरूलाई रुवाएको कारणले गर्दाखेरि यो ढुकुटीको शब्द म यहाँ सुन्न पनि चाहदैन। बस येशूको नाममा त्यसलाई हामी निस्कने आज्ञा दिँदछौँ। आमेन। सुन्नुहोस्, यसकारण मासाका राजा लमुएलले हितोपदेश 21:10-30 परिवारमा समृद्ध लिएर आउने सुयोग्य पत्नीको बारेमा उनले वर्णन गरेका छन्। सुयोग्य पत्नी कसले पाउन सक्छ? सुयोग्य पत्नी तिनी मुगामोती भन्दा पनि ज्यादा बहुमूल्यकी हुन्छन्। अहिले यसलाई म पुरै पढ्दिनँ, तर तपाईँले आफ्नो समयमा बाइबल निकालेर हितोपदेश 21:10-30 पढ्नु होला। तर म त्यसको निचोडलाई चाहिँ बताउँछु। सुन्नुहोस्, हितोपदेश 21:10-30 सुयोग्य पत्नीका चरित्रहरूलाई हामी हेर्छौँ। पहिलो कुरा, उनी परमेश्वरको डर राख्छन्। सुयोग्य पत्नी, सुयोग्य पतिले परमेश्वरको डर राख्छ। आमेन। दोस्रो कुरा, उनी इन्डस्ट्रियस हुन्छन् वा उद्यमशील। उनी अल्छे गरेर सुती खाने त्यस्तो खालको स्त्रीको परिकल्पना गरेको छैन। सुन्नुहोस्, यो झन्डै राजा लमुएल भनेपछि सुलेमानको समकालीन व्यक्ति करिब 1000 BC को कुरा भयो। आजभन्दा 3000 वर्षभन्दा अगाडिको कुरा हो। उनीहरूले त्यो बेलामा नै राजा लमुएलको आमाले यो कुरा बताउँछिन्। सुन्नुहोस्, त्यो राजा लमुएलको आमाको घरमा उनले सिकेको कुरा हो नि त। भनेपछि परमेश्वरलाई धन्यवाद होस्, त्यस्तो घरबाट आएको
छोरीचेलीलाई बिहा गर्न पाउनु, छोराछोरीलाई बिहा गर्न पाउनु भाग्यशाली हो है। अनि उनले ल्याउँछ, पहिलो कुरा परमेश्वरको डर हुनु पर्यो, दोस्रो कुरा उद्यमशील हुनु पर्यो, सुयोग्य पत्नीको चरित्र काम गर्ने, तेस्रो कुरा शैक्षिक बौद्धिक योग्यता हुनु पर्यो। अब कतिजना मान्छेहरू घरमा सानोमा पढ्न जाउँ भन्दा पढ्न जाँदैन, बाख्रा चराउनु जान्छ, उमेर हुन्छ सुत्यो एउटासम्म पहिला जान्छ, त्यहाँबाट उसलाई फेरि अब जीवनमा आवश्यकता पर्छ, अनि योग्यता छैन, शैक्षिक योग्यता केही पनि छैन, अनि पैसा तलब मात्रै धेरै चाहिन्छ हो। यो समस्या हो किन भन्नु, तपाईँलाई तलब धेरै खान्छ भने पहिला बिहा गर्न हतार नहुनुहोस्, पहिला तपाईँको शैक्षिक योग्यता, तपाईँको तपाईँले सिक्नुपर्ने व्यापार व्यवसाय सिक्नुहोस्। आमेन। जागिर खानलाई जानलाई पनि त तपाईँको योग्यता त चाहिन्छ। अनि कति पढ्नु भएको छ तपाईँले? मैले पढ्ने मौकै पाइनँ हजुर, त्यसरी तपाईँलाई काम पनि छैन हजुर, हो किन भन्नुहोस् त। पढ्ने बेलामा चाहिँ नपढ्ने, यो शैक्षिक योग्यता र विकास नगर्ने, अनि त्यहाँबाट बिहा गर्न हतार गर्ने, रातारात भाग्ने, अनि त्यहाँबाट बच्चा जन्माउने, अनि त्यहाँबाट सबै कुराको अभाव हुन थाल्छ, अनि त्यहाँबाट अरूलाई दुःख दिन जानु भएन नि त। त्यसरी तपाईँले ट्रेड सिक्नु पर्यो क्या। आमेन। कम्प्यासनेट, तपाईँ दयालु सहयोगी हात हुनु पर्यो तपाईँको, अरूलाई दिने, गरिबहरूलाई, अभावमा परेकाहरूलाई सहायता गर्ने व्यक्ति हुनु पर्यो। अनि परिवारलाई एकतामा ल्याउने प्रेम र आदरद्वारा आफ्नो पतिलाई, आफ्नो पत्नीलाई प्रेम र आदर दिन सक्नुपर्छ। अनि सुन्नुहोस्, अर्को चाहिँ भाग्यमा विश्वास नगर्ने, भाग्यमा विश्वास नगर्ने। सुन्नुहोस्, मेरो माइली छोरी यहीँ छैन, उनको कलेजमा एउटा कुरा सिकाउँदो रहेछ है, उनीहरूको कलेजमा एउटा कुरा सिकाउनु, इट इज नट अ मिस्टेक टु बर्न इन अ पोर फ्यामिली, बट इट इज अ मिस्टेक टु डाई पोर। भनेको मतलब के भने, हामी गरिब परिवारमा जन्मिनु हाम्रो गल्ती होइन, हामी गरिब परिवारमा जन्मिनु हाम्रो गल्ती होइन। तपाईँले भाग्यलाई दोष नदिनुहोस्, म गरिब परिवारमा जन्मेँ भनेर दोष नदिनु, तर हामी गरिब भएर मर्यौँ भने चाहिँ हाम्रो दोष। हामी गरिब भएर, तपाईँ किन गरिब हुनु भएन? काम नगरेर हो। आमेन। त्यसैले काम गर्नु पर्यो। त्यसलाई हामी भाग्यमा विश्वास गर्दैन, हामी परमेश्वरमा विश्वास गर्छौँ, अनि परमेश्वरले हाम्रो हातको परिश्रममा आशिष दिनुहुन्छ। अनि त्यहाँनिर अर्को छ ट्रस्ट वर्दी, भरोसा योग्य। भरोसा योग्य, जहिले पनि भरोसा योग्य हुनु पर्यो, त्यो सुयोग्य पत्नीको चरित्र। अनि अर्को चाहिँ अन्डरस्ट्यान्ड द भ्याल्यु अफ टाइम, उसले समयको महत्त्वलाई बुझ्दछ। प्रिय सधैँभरि हिजोको समय हुँदैन, हिजो त्यस्तो गरेको थियो आज पनि त्यस्तो नठान्नुहोस्। समयले मान्छेलाई धेरै अनुभवी बनाउँछ, अनि उसले हिजोको गल्ती दोहोऱ्याउँदैन। आमेन। अनि अर्को कुरा चाहिँ नयाँ परिवारको समाजमा सजिलै घुलमिल हुनलाई पनि सहयोगी बन्नुपर्छ है। नयाँ परिवारमा सुन्नुहोस्, धेरैचोटि घरमा दुलै भित्राएपछि बाबुआमाले अब घरायसी जिम्मेवारीमा के हल्का हुने भयो भनेर जुन आशा राखेका हुन्छन्, अर्थात् बुहारी लक्षणको छ, हाम्रो नेपालीमा पनि भनाइ छ नि, 32 लक्षणले युक्त भएकी है। केही समय त छरछिमेकमा प्रभाव पनि जमाउँछन्, तर ती आशाहरू खोलामा उठेका पानीका थोकाहरू जस्तै मात्र बन्न पुग्छ है। चाँडै सबै किसिमका अपवित्र कुराहरू आउन सुरु गर्छन्। आफूले कत्रो लाड प्यार गरेर हुर्काएको छोरालाई त्यो बुहारीले आफूबाट अलग गरिदिँदाखेरि के हुन्छ, भक्कानो फुटेर रुन पुग्छ। यस्तो घटना भएको छ कि छैन? सासू ससुरा देवर नन्द परिवारका अन्य नातेदार रिश्तेदार इष्टमित्र आदिहरूसित राख्नुपर्ने असल सम्बन्ध सबै फुटेर जान्छ। यी कुराहरूमा एकदमै समाजदारीका साथ परिवारमा आशिषको कारण बन्न सक्दा उनीहरू श्राप पनि बन्न पुग्छ। मैले आफूले सुन्नुहोस्, मैले यो कुरा देखेको छु मानिसहरूको जीवनमा। दुलै बनेर गयो, अनि त्यहाँबाट त्यो दुलाको घरमा, दुलैको घरबाट उसलाई दाइजोमा दिएका कतिवटा कचौराहरू, राम्रो राम्रो कुराहरू आउँछ, अनि उसको घरमा चाहिँ त्यो पाहुना आउँछ, अनि त्यो बुहारी आमाले भन्छ, बुहारी तिम्रो त्यो अस्ति राम्रो कचौरा दिउ न, हाम्रो यो एकदमै इज्जत गर्नुपर्ने पाहुना हो, उसलाई राम्रो भाडामा खुवाउ न भने, मेरो दाइजोको कुरा किन दिने? यस्तो घटना भएको छ। मैले बनावटी भनेको होइन प्रिय, मलाई आशा छ हाम्रो छोरी सुमित्राले त्यसो गर्दैन। आजको दुलैले सुन्नुहोस्,
यी कुराहरूमा समझदारीका साथ परिवारमा आशिषको कारण बन्न सट्टा श्राप पनि बन्न पुग्छ है। असल पाहुनाको सत्कार र गलत पाहुनाको इन्कार। सुन्नुहोस्, कतिचोटि परिवारमा विभिन्न किसिमका पाहुना हुन्छ। तपाईँको परिवारलाई फुटाउने, खालि पैसा मात्र माग्न आउने, साबुन मात्रै माग्न आउने, तपाईँको परिवारलाई खतम गर्न आउने पाहुना पनि हुन्छ। त्यसैले पत्नीले होसियार गर्नुपर्छ, यो पाहुना ठिक छैन, यसलाई हटाइदेऊ। आमेन। सावधान गर्नु पर्यो अनि त्यसैले परिवारलाई बचाउनु पर्यो। अनि विशेष गरी सजिलै क्षमा लिन र दिन सक्ने व्यक्ति पनि हुनु पर्यो है। तर सजिलै क्षमा दिन सक्ने व्यक्ति भएन भने त्यो परिवारमा समस्या हुन्छ। अनि अर्को कुरा, एकअर्काप्रति मृत्युसम्मै समर्पण हुनु पर्यो। मृत्युसम्मै समर्पित हुनु पर्यो। खालि धेरैचोटि कलिलो सफा छाला भएको अनुहार र गोजीमा केही पैसा हुन्जेल उनीहरू आपसमा एकदमै समर्पित देखिन्छन्। भावनाको संसारमा विभिन्न प्रतिज्ञाहरू समेत उनीहरू गर्न पुग्छन्। अनि नयाँ दुला दुलैको संवाद यसरी चल्छ अरे। सुन्नुहोस्, यो कसैले भनेको संवाद हो। अनि उसले दुलैले भन्छन्, ए कान्छा त्यो तारा खसाइदेऊ। अनि त्यहाँबाट दुलैले भन्छन्, ए कान्छी त्यो तारा मात्र होइन जुन पनि खसाइदिउँला। दुलाले है। समय बित्दै जान्छ, छालाहरू पनि चाउरिँदै जान्छ। अनि फेरि एकचोटि सुरुको दिनहरूमा गरेको प्रतिज्ञालाई सम्झना गर्दै पत्नीले भन्छ, ए कान्छा त्यो तारा खसाइदेऊ न। पतिले भन्छ, ए कान्छी त्यो तारा मात्र होइन तिम्रो बङ्गरा पनि झारिदिउँला। हो। अरे त्यसैले त्यस्तो हुनु हुँदैन। आमेन। समर्पण बुढाबुढी हुन्जेलसम्म, नमरुन्जेलसम्म आवश्यक छ। सुन्नुहोस्, रुथको जीवनमा उसले आफ्नो सासूसित गरेको प्रतिज्ञा पति र पत्नीको बीचमा गरिने प्रतिज्ञा पनि हो। जहाँनिर रुथले आफ्नो सासू आमालाई उसले भन्छन् नओमीलाई, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मानिस मेरो मानिस, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यहीँ गाडिनेछु, मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई अलग नगरोस्। पहिलो कुरा थियोलोजिकल रिजन, तपाईँको परमेश्वर मेरो परमेश्वर, म कुनै अरू देवी देवतालाई मान्दिनँ। नओमी, तपाईँले जुन परमेश्वरलाई विश्वास गर्नुभयो त्यही परमेश्वरलाई म विश्वास गर्छु। दोस्रो कुरा, तपाईँको मानिस मेरो मानिस, त्यो भनेको मलाई के त, तपाईँको पाहुना मेरो पाहुना, तपाईँको दाजु मेरो दाजु, तपाईँको भाइ मेरो भाइ, तपाईँको आमा मेरो आमा, तपाईँको बुवा मेरो बुवा। आमेन। त्यसरी त्यो समर्पणमा जानुपर्छ। त्यो आफ्नो हुनुपर्छ। अनि तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु। त्यसले चाहिँ उनीहरू निरन्तर नमरुन्जेलसम्म विवाह चाहिँ यसरी नै बाँधिनुपर्छ। अनि कुनै कुराले हामीलाई अलग नगरोस्। सुन्नुहोस्, त्यसैले तपाईँको विवाहलाई फुटाउन आउने कुनै व्यक्तिहरू हुनसक्छ, कुनै दुष्ट कुराहरू हुन सक्छन्। शैतानले विभिन्न किसिमको उपायहरू ल्याउँछन्। फेसबुक पनि हुनसक्छ। तपाईँ बढी फेसबुक हेर्नुहुन्छ भने अरू विभिन्न फिल्महरू हुन सक्छन्। त्यसैले हामी ती सबै कुराबाट बच्नुपर्छ। र हामी सफल विवाहलाई सुन्नुहोस्, हेरौँ, यो मैले भनेको होइन, मिन्गन मैक्लाफ्लिनले भनेका छन्, कोट है, अ सक्सेसफुल म्यारेज रिक्वायर्स फलिङ इन लभ मेनी टाइम्स एन्ड अलवेज विथ द सेम पर्सन। कोटेसन बन्द है। यो भन्न खोजेको के भने, राता हरिला भरिला र चिल्ला गाला र ओठ हुन्जेल मात्र प्रेम गर्ने र छाला चाउरिँदै गएपछि अर्को पोटिलो अनुहार खोज्न सुरु गर्ने हो भने त्यो विवाह रात दिनको झगडाको स्रोतको रूपमा विकास हुन पुग्छ। यदि तपाईँ आफ्नो विवाहलाई सफल विवाहको रूपमा परिणत गर्न चाहनुहुन्छ भने तपाईँको वैवाहिक मित्रसित धेरैचोटि प्रेममा फस्नुहोस् र जहिले पनि तपाईँकै जोडीसित मात्रै प्रेममा डुब्नुहोस्। मिन्गन मैक्लाफ्लिनले त्यही भन्न खोजेका। र आजको विवाहको वचन मलाई आशा छ तपाईँले आशिष पाउनुभएको छ। हामी विवाहको कार्यक्रममा जान्छौँ र आजको दुला र आजको दुलै दुला सन्त भट्टराईज्यू अगाडि आउनुहोस्, उभिनुहोस्। अनि दुलै पनि अगाडि उभिनुहोस्। हामी यहाँ परमेश्वरको उपस्थितिमा भेला भएका छौँ र यस मण्डलीको समूहको सामुन्ने
यी पुरुष र स्त्रीलाई पवित्र विवाहद्वारा जोड्न सन्त पावलले प्रशंसा गरे जस्तै सबै मानिसको सामुन्ने आदरयोग्य हुन र कसैले पनि हल्का प्रकारले नलिन तर आदरसहित होसियारपूर्वक सल्लाहसहित र परमेश्वरको डरमा सहभागी गराउन आएका छौँ। यो पवित्र सम्बन्धभित्र बाँधिन आज हाम्रो सन्त बाबु र सुमित्रा छोरी आएका छन्। यदि कोही मानिसले यी व्यक्तिहरू परमेश्वरको वचनअनुसार विवाहमा बाँधिन सक्दैनन् भन्छ भने उसले अहिले नै बोलोस्। कसैलाई केही भन्नु छ उहाँहरूको बिहा गर्न मिल्दैन भन्ने छैन, नत्र आजदेखि सधैँभरि शान्त रहोस्। अब हाम्रो सन्त बाबुले उसको दुलैलाई हात पक्रेर गयो भने तपाईँ कुरा काट्न नजानुहोस्। आफ्नो दुलैको हात पक्रिन नपाउने पाइन्छ। आमेन। त अब हामी विवाह हुने पुरुष र स्त्रीलाई दुवैलाई आज्ञा दिन्छु, म दुवैजनालाई आज्ञा गर्छु अब कि इन्साफको भयानक दिनमा जुन दिन हृदयका सबै गोप्य कुराहरू प्रकट गरिनेछ, यदि तपाईँहरू मध्येले यो पवित्र विवाहमा बाँधिन मिल्दैन भने स्वीकार गर्नुहोस्। त्यस्तो केही समस्या छ विवाह बाँधिन नमिल्ने? सुमित्रा छैन र? परमेश्वरको वचनले उहाँहरूको कुनै समस्या नभएको कारणले हामी अगाडि बढ्छौँ र दुलालाई हामी प्रश्न गर्छौँ। त दुलाको साथी खोइ अहिले? दुलाको साथी अलि अगाडि आउनुहोस् तपाईँको। ल सुन्नुहोस्, तपाईँले माइक्रोफोनमा उत्तर दिनु ल बाबु। के तपाईँ यस स्त्रीलाई सुमित्रालाई तपाईँको विवाहित पत्नीको रूपमा ग्रहण गर्नुहुन्छ? गर्छु। अलिक ढुक्कसाथ भन्नु न। गर्छु। बल्ल कुरा है। ल ठिक छ एकछिन है। त्यसपछि तपाईँलाई अर्को प्रश्न, परमेश्वरको आज्ञाअनुसार पवित्र विवाहमा सुमित्रासँग मात्रै सधैँभरि सँगसँगै जिउनुहुन्छ? जिउँछु। सुन्नुहोस्, तपाईँले सबैको सामने प्रतिज्ञा गर्नु, तपाईँ अर्को केटी हेर्न पाइँदैन नि? हुन्छ कि हुँदैन? हुन्छ। छ कि छैन? छैन। सुन्नुहोस्, हामी बिहा भनेको पक्का गर्नुपर्छ है। मलाई सबै कुरा केरकार गर्नुपर्छ सबैको सामनेमा। हामीले कसैलाई त्यसरी लटरपटर बिहा गर्दैनौँ क्या? हामी क्रिस्चियन विवाह लटरपटर बिहा हुँदैन। हामी सबैको सामने सोध्नुपर्छ। बाबुले त है। अब हाम्रो दुलालाई सोध्छु, तपाईँले बिरामी हुँदा र स्वास्थ्य रहँदा दुवै अवस्थामा यो दुलैलाई मात्रै तपाईँको प्रेम, सान्त्वना, आदर र सुरक्षा दिनुहुन्छ? दिन्छु। कुनै कमी हुने छैन? छैन। मऱ्यो भने मरिन्छ, मलाई मतलब छैन भन्दिनँ। के तपाईँ बाँचुन्जेलभरि तपाईँको दुलैलाई मात्रै आफ्नो पत्नी बनाइराख्नुहुन्छ? अरू कुनै स्त्रीले म तिमीलाई प्रेम गर्छु भने तपाईँ के गर्नुहुन्छ? केही गर्दैन। अर्को स्त्रीले तपाईँलाई म आएर प्रेम गर्छु भने तपाईँ केही गर्दिनँ भने त्यसको प्रेमलाई स्वीकार गर्ने भयो त? स्वीकार दिनु। हामी पक्का उत्तर पाउनु पऱ्यो है। ल ठिक छ, अब दुलैलाई दिनुहोस्। मुखको छेउमा राख्नु न। होइन, हामी दुलैलाई पनि सोध्छौँ। ल भन्नुहोस्, दुलैज्यू वा दुलै नानी, तपाईँले यस पुरुषलाई तपाईँको विवाहित पतिको रूपमा ग्रहण गर्नुहुन्छ? अलि राम्रो सुन्नु। गर्छु। हो, गुड। कसैले कर्काप गरेर गरे त होइन नि? होइन। आफ्नै खुसीले हो? हजुर। हेर्नुहोस्, त्यसै होइन, यो क्रिस्चियन विवाह कर्कापको विवाह हुँदैन, आफ्नै स्वेच्छाले गर्ने कुरा हो। र के तपाईँ परमेश्वरको आज्ञाअनुसार पवित्र विवाहमा तपाईँको दुलासँग मात्रै सधैँभरि सँगसँगै जीवन जिउनुहुन्छ? जिउँछु। अर्को केटाको पछि लाग्नुहुन्न नि? लाग्दैन। है, सुन्नुहोस्, यो सबै तपाईँको प्रतिज्ञा भिडियो रेकर्ड पनि छ। तपाईँले जहिले पनि पछि हेर्न सक्नुहुन्छ। तपाईँलाई तेस्रो प्रश्न जाने,
यदि तपाईँले तपाईँको दुला बिरामी हुँदा र स्वस्थ रहँदा दुवै अवस्थामा उहाँलाई मात्रै तपाईँको प्रेम सान्त्वना आदर र सुरक्षा दिनुहुन्छ उसलाई बिरामी हुँदाखेरि अस्पताल औषधि लाने खुवाउने सबै गर्नुहुन्छ गर्नु भेरी गुड र तपाईँ बाँचुन्जेलभरि यस तपाईँको दुलालाई मात्र आफ्नो पति बनाइराख्नुहुन्छ कुनै केटाले तपाईँलाई लभ लेटर लेख्यो भने के गर्नुहुन्छ त्यो चाहिँ राम्रो हुनु पर्यो स्पष्ट हुनु पर्यो आमेन सुन्नुहोस् क्रिस्चियन विवाह चोरी विवाह होइन यो मागी विवाह हो आमेन त्यसैले आजको यस पवित्र विवाहको निम्ति कसले आजको दुलै सुमित्राका मगरलाई आजको दुला सन्तोष भट्टराईलाई दिनुहुन्छ कसले दुलैको मम्मी हुनुहुन्छ उभिनुहोस् दुलैको मम्मी अगाडि आउनुहोस् सर यता अगाडि आउनुहोस् अगाडि अझै अगाडि र म तपाईँलाई सोध्छु मलाई माइक्रोफोन दिनु न ल आजको दुलै जो तपाईँको छोरी हुनुहुन्छ यो दुलैको रूपमा आजको दुला हाम्रो सन्तोष भट्टराईलाई तपाईँ दिन चाहनुहुन्छ तपाईँ खुसी साथ दिनुभएको छ उहाँको अनुहारले पनि बताएको छ सुन्नुहोस् तपाईँले फेरि पछि खोसेर लानु पाउनुहुन्न नि ल सन्तोष भाइ बाबु ढुक्क हुनुहोस् अब तपाईँले पाउनुभयो ठिक छ त्यसो भए तपाईँले तपाईँको छोरीको दाहिने हात दुलाको हातमा थमाइदिनुहोस् अरूले कसैले फोटो खिच्न सकिनुहोस् है मलाई जानु छ दुलाको हातमा जिम्मा लगाइदिनुहोस् दुला दाहिने हात अब दुलैको मनी जानुहोस् भाइ तपाईँ दिनुपर्छ तपाईँ जान सिद्धि सिद्धि अब राम्रोसँग पक्रा बाबु तिमीले पाइसक्यो छोड्नु हुँदैन ल मिलेर अब पक्रेर अब दुलाले दुलैको आँखा होइन उसको ल गुड मुखको छेउमा राख्यो होला बाबु दुलाको साथीले कता राख अलिक मुखमा आवाज दुलालाई दुलैको आँखामा हेर्नलाई राम्रो होस् भनेर तिमीले हेल्प गर्नु परेको हो क्या बाबु बुझ्यो है ल म सन्त भट्टराईले तिमी सुमित्रा गामगरलाई आजको दिनदेखि मेरो विवाहिता पत्नीको रूपमा स्वीकार्छु र सुखमा दुःखमा धनी हुँदा गरिबीमा बिरामी हुँदा र स्वस्थ हुँदा तिमीलाई म प्रेम गर्छु र खुसी पारिराख्नेछु परमेश्वरको पवित्र आज्ञा अनुसार मृत्युले मात्र हामीलाई अलग गरोस् र यसरी म तिमीलाई मेरो प्रतिज्ञा जाहेर गर्दछु हुन्छ त्यसपछि अब दुलैलाई दिनुहोस् दुलैको साथीले दुलैको मुखमा हात लगाइदिनुहोस् र दुलैले आफ्नो दुलाको आँखामा हेरेर है बाहिरबाट राख्नुहुन्छ ल ठिक छ दुलाको आँखामा हेरेर यो प्रतिज्ञा बनाउनु नानु म सुमित्रा गामगरले तपाईँ सन्त भट्टराईलाई आजको दिनदेखि मेरो विवाहित पतिको रूपमा स्वीकार्छु र सुखमा दुःखमा
सुखमा दुःखमा धनी हुँदा गरिबीमा धनी हुँदा गरिब हुँदा बिरामी हुँदा र स्वस्थ हुँदा बिरामी हुँदा र स्वस्थ हुँदा तपाईलाई म तपाईँलाई म प्रेम गर्छु प्रेम गर्छु र खुसी पारिराख्नेछु। र खुसी पारिराख्नेछु। परमेश्वरको पवित्र आज्ञा अनुसार परमेश्वरको पवित्र आज्ञा अनुसार मृत्युले मात्र हामीलाई अलग गरोस् र यसरी म तपाईलाई मेरो प्रतिज्ञा जाहेर गर्दछु। आमेन। आमेन। हुन्छ ल, अब जान सक्नुहुन्छ। अब तपाईँले आफ्नो दुलैको फोटो खोलेर सबैलाई देखाउनुहोस्। हाम्रो दुला सन्त बाबुलाई प्रश्न छ, तपाईँले आफ्नो प्रेमको चिन्हको रूपमा आफ्नो दुलैलाई के दिनुहुन्छ? औँठी छ देखाउनु त। मम्मीसँग हुन्छ, यहाँ लिएर आउनुहोस् बाबु। हुन्छ, ठिक छ। हाम्रो बाबुले दुलै लिनलाई त्यतिकै आएको होइन रहेछ, उहाँले आफ्नो प्रेमको चिन्ह पनि ल्याउनु भएको छ। आमेन। र सुन्नुहोस्, यो औँठीले जो सर्कल छ यसले अनन्तताको चिन्ह हो यो। आमेन। अनि सुनले पवित्र र ख्या नपर्ने पनि जनाउँछ। अनि यो विवाह पनि मृत्युसम्मै रहिरहनेछ र एकअर्काप्रतिको विश्वास र आस्था ख्या परेर जाने छैन। र यो औँठी दुलाले आफ्नो दुलैको बायाँ हातको कान्छौलामा लगाइन्छ। बायाँ हातको यो लगाइदिनुहोस्। र तपाईँ फोटो खिच्नु राम्रो खिचिदिनुहोस्। एकछिन दुईजनाको मात्रै फोटो हुन्छ ल, एकछिन अरू नगरिदिनुहोस्। ल राम्रोसँग लगाइदिनु त बाबु। एकछिन फोटोमा आँखा ठिक छ। जोडी के छ त्यतिकै ठिक छ। गुड। अब ठिक छ, दुलैको केही छ? अब दुलैको पनि औँठी छ। मैले औँठीको बारेमा व्याख्या गरिसकेको छु। तपाईँले आफ्नो दुलाको बायाँ हातको यो औँला लगाइदिनु त। र तपाईँले भन्नुहोस्, यो औँठीद्वारा म तपाईँलाई विवाह गर्छु। दुवैले भन्नुहोस्। अब हाम्रो विवाहकारी सकेको छ। अब हात पक्रिनुहोस् बाबु आफ्नो दुलाईले राम्रोसँग। तपाईँको सुन्नुहोस्, जुन व्यक्तिहरूलाई परमेश्वरले जोड्नु भएको छ कुनै व्यक्तिले पनि नछुट्याओस्, किनकि तीन सुताले बाटेको डोरी सजिलै चुडिँदैन। आज यी व्यक्तिहरू जसरी परमेश्वरको उपस्थितिमा खडा भए पवित्र विवाहमा बाँधिएका छन्, यी व्यक्तिहरूलाई आजमा पुनरुत्थान एक्लेसियाको पास्टर भरत भट्टराईले पति र पत्नी भनी पिता, पुत्र र पवित्र आत्माको नाउँमा घोषणा गर्दछु। आमेन। हुन्छ, अगाडि घटेर बस्नु। र म उनीहरूको लागि परमेश्वरको आशिषको वचन पढिदिन्छु। सुन्नुहोस्, दुला दुलैले अनि सबैको लागि पनि, विशेष गरी आजको दुला दुलैले, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ।
तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एकबाट आउनेछन् तर तिमीबाट 7 बाट भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा भनेको जुवा खेल्ने ढुकुटी भनेको होइन, त्यो रुपैयाँ पैसाको भण्डारमा तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झै तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुको नाउँले कहलेका हो भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भने तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। आज मैले तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले भेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिनीहरूको सेवा नगर। आमेन। र उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अहिले हाम्रो चर्चको अगुवा भाइहरू अगाडि आइदिनुहोस् अनि हाम्रो दुलैको पास्टर भाइ हुनुहुन्छ लिमा भाइ, जुलाको पास्टर भाइ हुनुहुन्छ, उहाँले अगाडि आइदिनु होला र हामी सबैले अरूले हात बढाउनुहोस् र उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, महिमा, आदर अनि इज्जत दिँदछौँ। आज तपाईँ परमेश्वरले यी दुई प्राणीलाई एकसाथ जोड्नुभयो। हामीलाई थाहा छ यो तपाईँको इच्छा थियो। तपाईँ परमेश्वरले यिनीहरू दुईजनालाई आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै एकअर्काको निम्ति तयार गर्दै हुनुहुन्थ्यो र तपाईँको त्यो अनन्तको योजना आज हाम्रो बिचमा हाम्रो आँखाकै सामने तपाईँले पुरा गर्नुभएको छ। त्यसको लागि धन्यवाद छ। अनि परमेश्वर, हामी यो जोडीलाई तपाईँको चोखो वेदीमा अहिले अर्पण गर्दछौँ। अबदेखिको उनीहरूको दाम्पत्य जीवनको यात्रामा तपाईँ प्रभु साथमा भइकन डोर्याउनुहोस् भन्ने हामी बिन्ती गर्दछौँ। अघि उनीहरूले एकअर्कालाई करार बाचा दिए जस्तै प्रभु मृत्युले नछुटाएसम्म तपाईँ प्रभुको वचनको अध्ययनमा रहेर एक्लै अर्कालाई आदर गर्दै तपाईँको महिमा गर्नलाई, तपाईँको आराधना गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ प्रभुको सुरक्षा, तपाईँ परमेश्वरको आशिष र उन्नति यो जोडीमाथि हामी बोल्दछौँ। शैतानले ल्याउने विभिन्न परीक्षाहरूमाथि तपाईँ प्रभुले विजय दिनुहोस् र प्रभु तपाईँले निरन्तर तपाईँको गवाही बनाउनुहोस्। प्रभु अरूले देख्दाखेरि प्रभु यो जोडीलाई हेरेर यीशु ख्रिस्टले नै जोडिदिएको जोडी हुन् भन्ने थाहा पाउन सक्नु र यिनीहरूको जीवनद्वारा धेरै मानिसले तपाईँ येशू प्रभुलाई मुक्तिदाता र प्रभु भनेर चिन्न सकुन्। धेरै वैवाहिक जीवन बिताइराखेका मानिसहरूको निम्ति यिनीहरूको जीवन चाहिँ प्रेरणाको स्रोत बन्न सकोस् भन्ने हामी बिन्ती गर्दछौँ। यो यसमा मात्रै सम्भव छ जब यिनीहरूले तपाईँ प्रभुलाई आदर गर्नेछन् र तपाईँ प्रभुको वचनअनुसार आफ्नो जीवन अगाडि बढाउनेछन्। प्रभु तपाईँ साथमा भइकन तपाईँ प्रभुले डोर्याउनुहोस्। धन्यवाद छ सबै कुराको लागि। फेरि पनि तपाईँ प्रभुकै हातमा यो जोडीलाई दिँदै हामी बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा। हुन्छ, हाम्रो क्वायर भाइले उहाँलाई आशिषको गीत गाएर सिकाउनु हुनेछ। उभिएर आफ्नो ठाउँमा बस्छ। Thank you.
अर्पण गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मेरो शुभकामना दुवैलाई, दुवैजनालाई। मेरो शुभकामना दुवैलाई, नवदम्पति सन्त र सुमित्रालाई। मेरो शुभकामना दुवैलाई, नवदम्पति सन्त र सुमित्रालाई। दुवैको चरित्र होस् अति नै उच्च, पारोस् जीवनमा सबैको सामु यीशुलाई उच्च। पवित्र जीवन अगाडि बढोस्, यही नै छ मेरो शुभकामना दुवैलाई, यही नै छ मेरो शुभकामना दुवैलाई। एकको अर्कोमाथि कहिले भरोसा नटुटोस्, एकको अर्कोमाथि कहिले भरोसा नटुटोस्। असल कुराको अभाव परिवारमा कहिल्यै नहोस्। जीवनमा एक अर्काको र छिमेकीको भलो हुँदै जाओस्, यही नै छ मेरो शुभकामना दुवैलाई, यही नै छ मेरो शुभकामना दुवैलाई। काम गर्न उत्सुक हुन् ती दुवैका हातहरू, काम गर्न उत्सुक हुन् ती दुवैका हातहरू। उन्नति र प्रगतिमा रम्दै जाउन् अबका दिनहरू। त्यही पनि कहिल्यै नभुल्नु यीशुको माया, त्यही पनि कहिल्यै नभुल्नु यीशुको माया। यही नै छ मेरो शुभकामना दुवैलाई, यही नै छ मेरो शुभकामना दुवैलाई। परमेश्वरको वचन सदैव साथमा, परमेश्वरको वचन सदैव साथमा होस् दुवैको ध्येय यही कुरामा। गरिब र दिनहीनहरूका लागि दुवैको मुट्ठी दुवैको खुलोस्, यही रहोस् बानी। यही नै छ मेरो शुभकामना दुवैलाई, यही नै छ मेरो शुभकामना दुवैलाई। भए परमेश्वरको मानी, भए परमेश्वरको मानी, अगाडि बढ्दै जाओस् दुवैको जिन्दगानी। फल्दै फुल्दै प्रशस्त आशिष बटुलोस्, अनुभवहरूको सङ्गालो अब दुवैले सँगसँगै गर्दै जाओस्। यही नै छ मेरो शुभकामना दुवैलाई, यही नै छ मेरो शुभकामना दुवैलाई। धन्यवाद। हुन्छ, हामी प्रमाणपत्रको भागमा आएका छौँ र तपाईँहरू सबैजनाले देख्न सक्नुहुन्छ हाम्रो मण्डलीको तर्फबाट हामीले नव दुलहा र दुलहीलाई हामीले सर्टिफिकेट दिन लागेका छौँ, म्यारिज सर्टिफिकेट। म पढ्न चाहन्छु, यो अङ्ग्रेजीमा छ। This is to certify that the marriage ceremony held on Vikram Samvat 2074-1128 at our church Resurrection Ecclesia, Kharibot, Kathmandu, Nepal, between Santa Bahadur Bhattarai of 22 years, North Pine Street, Ward number 421, Lancaster District, Pennsylvania Zone, USA, and Sumitra Gahamagar of 20 years, Kachal, Ward number 5, Palpa District, Lumbini Zone, Nepal. यो सर्टिफिकेटमा चाहिँ हामीले हाम्रो मण्डलीको तर्फबाट हामीले दिन लागेका छौँ र यो सर्टिफिकेटमा चाहिँ हाम्रो दुलहा दुलहीको सही छाप सिग्नेचर रहेको छ र त्यसै गरेर साक्षीको रूपमा दुलही तर्फबाट र साक्षीको रूपमा दुलहा तर्फबाट उहाँहरूले सही गर्नुहुनेछ र साथसाथै हाम्रो मण्डली यसै मण्डलीका पास्टर भरत भट्टराई उहाँको पनि सिग्नेचर सही हामीले यहाँ लिनेछौँ। यसको निम्ति सर्वप्रथम म दुलहा र दुलहीलाई अगाडि आइदिनु हुन अलिकति अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो टेबलको व्यवस्था हुँदैछ र हामी जसरी दुलहा र दुलहीले यहाँ सही गर्नुहुनेछ हामी निरन्तर रूपमा ताली बजाउनेछौँ। त्यसपछि क्रमिक रूपमा दुलही तर्फबाट को आउनुहुन्छ, दुलही तर्फबाट साक्षीको रूपमा बस्नलाई को आउनुहुन्छ कृपया गरेर अगाडि आइदिनुहोस्। त्यस्तै गरेर दुलहाको तर्फबाट साक्षीको रूपमा को आउनुहुन्छ अगाडि आएर उभिदिनु होला। हामी क्रमिक रूपमा सबै यो कार्यक्रमलाई सिद्ध्याउनेछौँ र जतिजना फोटो लिनलाई तयारी हुनुहुन्छ तपाईँहरूले फोटो पनि लिन सक्नुहुन्छ यो समयमा। हुन्छ,
ताली बजाइदिन्छौँ हामी ताली बजाउन सक्नुहुन्छ धन्यवाद फेरि हामी ताली बजाउनेछौँ साक्षी हाम्रो दुलाको तर्फबाट दुलैको तर्फबाट हुन्छ अगाडि आइदिनुहोस् हुन्छ हामी सबैको लागि फेरि एकचोटि ताली बजाउनेछौँ हुन्छ हामी फेरि ताली बजाउनेछौँ फोटो लिन सक्नुहुन्छ जय मसी सबैजनालाई बहिनी अनि ज्वाइँ साहबलाई एकदम बधाई छ तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउँ अहिले गाउने भन्दा अगाडि म 2 लाइन आशिष दिन चाहन्छु गीतबाट बधाई छ साथै शुभकामना दुल्हा राजानी दुल्है रानीलाई अटल रहोस् प्रभु बन्धन यो 2 दिन हैन जुनीभरिलाई जिन्दगीको गोरेटोमा हताश नहुनु ठुला ठुला लक्ष्यले सँगै अघि बढ्नु सफलताले पाइलाहरू चुमिरहोस् सधैँ दुःखका त छाया पनि परिरहोस् सधैँ थ्याङ्क यू बधाई छ
दुईजनाले पहिला काटौँ समातेर काटौँ हामी ताली बजाउनेछौँ यो समयमा दुवैजनाले काट्दै दिनुहुन्छ केकलाई आजको धेरै खुसीको दिन र त्यसै गरी एकले अर्कोलाई उहाँहरूले खुवाउँदै हुनुहुन्छ हामी अझै ठुलो ताली बजाउनेछौँ फोटो लिन सक्नुहुन्छ त्यसै गरेर हुन्छ धन्यवाद हुन्छ बस्नु सक्नुहुन्छ आजको यो बिहा सम्पन्न भएकोमा परमेश्वरलाई धन्यवाद दिउँ अनि हामी पनि यसरी उपस्थित हुन पायौँ हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनेछौँ आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको निम्ति अनि वर्षौँदेखिको प्रभु हाम्रो मण्डलीको प्रार्थना आज तपाईँले पुरा गरिदिनु भएको छ एउटा उत्तर दिनुभएको छ अनि हाम्रा विश्वासी छोराछोरीहरूको माझमा पवित्र विवाह बन्धन बाँधिन सकेको होस् भनेर प्रार्थना गरिरहेको थियौँ प्रभु तपाईँले आज आफ्नो वचन र प्रतिज्ञा पुरा गर्नुभएको छ हामी धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो दुलहा दुलही आजको दुलहा दुलहीलाई आशीर्वाद दिँदै हामी सबैजनाको हृदयबाट नानीहरूलाई पनि बाबुलाई पनि धन्यवाद दिँदै अनि र हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ र अब हामीले प्रभु यो भोजमा एउटा प्रेम भोज शारीरिक भोज पनि तयार भएको छ यो भोजनमा तपाईँले आशिष दिनुहोस् हामी प्रत्येकले खाएर पिएर प्रभु त्यो भोजनद्वारा महिमा चाहिँ तपाईँलाई नै दिन सकौँ धन्यवाद धन्यवाद छ भान्सामा काम गरिरहनु भएको हाम्रा प्रिय मित्रहरूको निम्ति पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ उहाँहरूलाई पनि तपाईँले आशीर्वाद दिनुहोस् धन्यवाद छ सबै कुरामा हामीलाई साथ दिनुभयो अनि अन्तिम समयसम्म हामीसँग तपाईँ यहाँ रहनु नै हुनेछ धन्यवाद छ बिन्ती प्रार्थना धन्यवाद चढाउँदै माग्दछौँ आशिष यसु प्रभुको नाममा जय मसीह सबैजनालाई नमस्कार नयाँ जीवन पाएँ मैले प्रभु यीशुलाई विश्वास गरेर नयाँ जीवन पाएँ मैले प्रभु यीशुलाई विश्वास गरेर निराशा जीवनमा शान्ति पाएँ निराशा जीवनमा शान्ति पाएँ येशूलाई आफ्नो जीवनमा अपनाएर येशूलाई आफ्नो जीवनमा अपनाएर नयाँ जीवन पाएँ मैले प्रभु यीशुलाई विश्वास गरेर नयाँ जीवन पाएँ मैले प्रभु यीशुलाई विश्वास गरेर येशूको बलिदानलाई सम्झी येशूमा अर्पी जीवन हालेर
यसुको बलिदानलाई सम्झी यसुमा अर्पित जीवन आएर यो जीवन